के छ हो भाइ बहिनीहरू, के छ? कम्पलसरी साइन्सको एसई हामी चाहिँ गर्न थाल्छौँ। एसईमा सोधिएका क्वेसनहरू साइन्सको है। त हामी चाहिँ च्याप्टर वाइज जान्छौँ, किनभने क्वेसनहरू रिपिट भइरहेको हुन्छन्। अब एउटा सेट गऱ्यौँ भने फेरि अर्को सेटमा जाँदाखेरि क्वेसनहरू रिपिट भइरहेको हुन्छन्। त्यही भएर हामी चाहिँ च्याप्टर वाइज हेरौँ, ताकि एउटै च्याप्टरमा एउटै क्वेसन चाहिँ धेरैचोटि त्यसरी सोधिएको हुँदैन च्याप्टर वाइजमा। ठिक छ? त यहाँ च्याप्टर वाइज दिएको छ, च्याप्टर वाइज हामी गरौँ। फर्स्टबाट सुरु गरौँ, च्याप्टर 1 देखि। र अहिलेको यो फर्स्ट भिडियोमा चाहिँ हामी च्याप्टर 1 मात्रै गर्छौँ होला। पछि च्याप्टर 2 को अर्को भिडियो बन्छ होला, बनाउँछु म सबै है। र सुरु गर्नुभन्दा पहिला अगाडि एउटा क्वेसन सोध्नु मन लाग्यो। साइन्समा चाहिँ 100 मा 100 ल्याउन पोसिबल छ कि छैन? साइन्समा त हामी पढ्दाखेरि चाहिँ साइन्समा चाहिँ 100 मा 100 ल्याउन पोसिबल थिएन है। म्याक्सिमम आउँथ्यो 97, त्यहाँभन्दा कहिले पनि 100 मा 100 आएन है। हुनाले अब हामी त्यस पछाडि अब ग्रेडिङ सिस्टम आइहाल्यो अब त हैन। ग्रेडिङ सिस्टममा त थाहा पनि हुँदैन मार्क्स कति आयो भनेर हैन। त 100 मा 100 ल्याउन पोसिबल छ है। साइन्समा 100 मा 100 ल्याउन पोसिबल छ र त्यो ल्याएको पनि छन्। जब ग्रेडिङ सिस्टम थिएन, मार्क सिस्टम थियो, एसईई एसएलसी भन्ने थियो पहिला। एसएलसीमा चाहिँ 100 मा 100 ल्याएको छन् साइन्समा। र एउटै कलेजबाट 4 जनाले, त्यो पनि एउटै कलेज भन्न आयो, एउटै स्कुलबाट 4 जनाले 100 मा 100 ल्याएका छन् साइन्समा है। हाम्रो सर हुनुहुन्थ्यो, उहाँले चाहिँ पढाउनुहुन्थ्यो। अनि बुटोलको एउटा स्कुल थियो है। त्यो स्कुलमा चाहिँ सरले पढाएको भएको मात्राले गर्दा त्यहाँको विद्यार्थीले 4 जनाले 100 मा 100 ल्याएको थियो। ट्यालेन्ट विद्यार्थी थिए है। र जेनरली सबै स्कुलको विद्यार्थीहरूले ल्याउन सक्दैनन्, किनभने इट डिपेन्ड्स अन द टिचर। टिचरमा पनि डिपेन्ड गर्छ। किन भन्दाखेरि एन्सर लेख्ने तरिका, एन्सर लेख्ने है। किनभने क्वेसनको एन्सर कसरी लेख्ने, कति लेख्ने, यी कुराहरू यदि सबै हैन, कति लेखेपछि कति नम्बर आउँछ हैन, हो त्यो कुराहरू सबै थाहा भयो भने चाहिँ बल्ल नम्बर ल्याउन सकिन्छ। त्यत्र भने क्वेसन त गरे, क्वेसन सोध्यो, क्वेसनको एन्सर त जाने गरे, तर नम्बर ल्याउन त्यति सकिँदैन। 0.5 मार्क्स काट्यो, सबै क्वेसनमा काटियो भने पनि 4 देखि 5 नम्बर यत्तिकै हराउँछ। हाम्रो 4 देखि 5 नम्बर यत्तिकै हराउँछ कि। त्यही भएर चाहिँ कसरी गर्ने यो कुरामा एकदमै ध्यान दिनुपर्छ। अब धेरै ध्यान दिनु पर्दैन, जे होस्। साइन्सको चाहिँ 1 मार्क्सका क्वेसनहरू जुन हुन्छन् त्यसमा धेरै लेख्नु पर्ने आवश्यकता हुँदैन। क्लिन क्रिस्टल क्लियर जे सोधेको छ त्यही लेख्ने हो है। अब फर्स्ट क्वेसन हेरौँ त यहाँ। र क्वेसन पुरै पढ्नुपर्छ, नेपालीमा पनि पढ्नुपर्छ, इङ्ग्लिसमा पनि पढ्नुपर्छ। हामीलाई कति हतार हुन्छ कि हामी अब जस्तै मैले यहीँ एउटा क्वेसन भेटाएको थिएँ। ल यो 8 नम्बरको क्वेसन हेरौँ हैन। सिधै यति हतार हुन्छ कि हामी सिधै युनिट अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी जी यति मात्रै हेरिदिन्छौँ हैन। ओ राइट डाउन भनेर त कसले पढ्छ यो हैन। अगाडि के लेख्यो होला, राइट डाउन त लेख्यो होला भन्ने हुन्छ कि हामीलाई। म पहिला त्यस्तै गर्थेँ, सिधै युनिट अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी अनि लेखिदिए भइगयो। त यहाँ डेफिनेसन पनि भनेको छ, राइट डाउन द डेफिनेसन एन्ड युनिट अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी जी भनेर पुरै क्वेसन पढ्नुपर्छ है। कहिलेकाहीँ क्वेसन झुकाएर दिएको हुन्छ है। र नेपालीमा पनि पढ्नुपर्छ, ताकि इङ्ग्लिसमा सोधिएको भन्दा नेपालीमा सोधिएको प्रसङ्ग फरक हुन जान्छ कि। त्यही भएर अब जस्तै विच फोर्स एफेक्ट्स द मुभमेन्ट अफ एरोप्लेन एन्ड सिप भनेको छ यहाँ। र यहाँ हवाई जहाज तथा पानी जहाजको चाललाई असर पार्ने बल कुन हो?
है। त दुवै नेपाली र इङ्ग्लिसको प्रसङ्ग एउटै ट्याक्क मिलेको छ हैन। त्यो फोर्स हो फ्रिक्सनल फोर्स है। अब यसमा धेरै लेख्नु पर्दैन, ठिक छ। क्लिन एउटा लेखिदिने फ्रिक्सनल फोर्स, जसले के गर्छ त अपोज गर्छ भनेर लेख्न सकिन्छ। त्यहाँभन्दा बढी केही लेख्नु पर्दैन है। पातलो होस् एन्सर, तर ट्याक्क ट्याक्क होस्। साइन्समा बढाइ चढाइ लेख्नु पर्ने आवश्यकता हुँदैन। कुरा बुझिन्छ ल। फ्रिक्सनल फोर्स भनिसकेँ मैले। 2 नम्बरमा हेरौँ त, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी व्यवसायी नियम लेख्नुहोस् भनेको छ। स्टेट न्युटन युनिभर्सल ल अफ ग्रेभिटेसन है। बहुत सोधिएको क्वेसन हो यो। के हो त भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ द मासेस एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स भन्ने छ नि एउटा फर्मुला हाम्रो हो। त्यही फर्मुला त्यही लेख्ने हो। न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन स्टेट्स द्याट द ग्रेभिटेशनल फोर्स बिट्विन टु हेभेनली बडिज इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस। अनि त्यो लेख्ने एफ इज डाइरेक्टली प्रोपोर्सनल टु m1 एन्ड m2 प्रोडक्ट अफ देयर मासेस। अब m1 र m2 भनेको के हो त फेरि, वेयर m1 एन्ड m2 आर द मासेस अफ द बडिज भनेर पनि लेख्नुपर्छ है। नत्र भने हामीले पहिल्यै भनिसक्यौँ डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस हैन, सिधै यसरी लेख्दा पनि हुन्छ। एन्ड इन्भर्सली प्रोपोर्सनल टु द, अब यहाँबाट एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स भनेर लेख्ने। एफ इज इन्भर्सली प्रोपोर्सनल टु द यसरी डिस्टेन्स है। यति लेख्ने हो। कुरा बुझिन्छ। यति लेखेपछि 1 नम्बर आइहाल्यो, धेरै लेख्नु पर्दैन। वाट इज ग्रेभिटेसनल फोर्स, राइट डाउन इट्स युनिट भनेको छ। ग्रेभिटेसनल फोर्स भनेको इट इज द म्युचुअल फोर्स अफ एट्र्याक्सन। म्युचुअल छुटाउनु हुँदैन, म पहिले पनि हाइलाइट गरिदिन्छु। म्युचुअल फोर्स अफ एट्र्याक्सन भन्नुको मतलब यसलाई एले बीलाई के गर्छ त आफूतिर तान्छ, एट्र्याक्ट गर्छ भने बीले पनि एलाई आफूतिर एट्र्याक्ट गर्छ। अब ए ठुलो छ बी सानो छ है, ए ठुलो छ बी सानो छ भने एले जुन फोर्सले बीलाई तान्छ, बीले पनि सानो भए पनि एलाई त्यत्तिकै बलले आफूतिर तान्छ। कुरा बुझिन्छ। म्युचुअल फोर्स भनिन्छ त्यही भएर। इट इज द ग्रेभिटेसनल फोर्स इज द म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन द टु बडिज ड्यु टु इट्स मास। मासको कारणले गर्दाखेरि कुनै पनि दुईटा बडीले एक अर्कालाई तान्ने काम गर्छ, जसलाई हामी ग्रेभिटेसनल फोर्स भनेर भन्छौँ है। र यो ग्रेभिटेसनल फोर्स दुईटा बडिज भनेको कुन हो त, हेभेनली बडिज। हेभेनली बडिज भनेको एकदमै ठुल्ठुला बडिज भनेको हो है, जुन चाहिँ कसैको ग्रेभिटेसनल फिल्डभित्र पर्दैन। यदि ग्रेभिटेसनल फिल्डभित्र पर्यो भने के हुन्छ त, त्यो ग्रेभिटी हुन जान्छ। त्यो भनेको ए एउटा हेभेनली बडी हो, ए भित्रै के हुन्छ त, अब एउटा ग्रेभिटेसनल फिल्ड हुन्छ, जहाँ कुनै पनि अर्को सानो वस्तु भयो भने एले के गर्छ त तान्छ है। र यो सानो वस्तु यदि यसको ग्रेभिटेसनल फिल्ड भन्दा बाहिर छ भने एले यसलाई तान्न सक्दैन। ग्रेभिटेसनल फिल्ड भनेको त्यहाँसम्मको ठाउँ हो जहाँसम्म चाहिँ कुनै पनि अर्थले अथवा कुनै पनि प्लानेटले अथवा कुनै पनि बडीले है त्यसले के गर्छ त आफूतिर तान्छ र त्यो खस्छ यहाँ है। तर यहाँ हेभेनली बडिजको कुरा गर्दाखेरि एक अर्कामा खस्ने हुँदैन। जस्तै ढुङ्गा माथि फाल्यो भने ढुङ्गा खस्छ नि भुइँमा, हो त्यो चाहिँ ग्रेभिटीको कारणले भयो। तर जुन अर्थ र मुनको बिचमा जुन फोर्स छ त्यो ग्रेभिटेसनल फोर्स भयो। कुरा बुझिन्छ। ग्रेभिटी र है, र इक्जाम्पल पनि दिने हो। इक्जाम्पल चाहिँ ग्रेभिटेसनल फोर्समा चाहिँ के दिने भन्दाखेरि सन र अर्थको बिचमा भएको फोर्सलाई ग्रेभिटेसनल फोर्स, र अर्को क्वेसन यहाँ ग्रेभिटी पनि छ। ग्रेभिटी भनेको अर्थको भित्र हैन, कुनै एउटा एप्पल अथवा कुनै एउटा ढुङ्गा मैले माथि फाले, त्यो फेरि के भयो त तल खस्यो हैन। माथि यसरी जाँदा जाँदा उसको भेलोसिटी घट्दै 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 गइरहेको थियो, फेरि खस्यो। भन्नुको मतलब
अर्थले त्यो ढुङ्गालाई तानिराखेको छ आफूतिर, त्यो फोर्सलाई हामी के भन्छौँ त? ग्राभिटी भन्छौँ है। ग्राभिटेसनल फिल्डभित्र स्पेसिफाइड भयो। कुरा बुझिन्छ यति है। र यो लेख्ने कसरी त? लेख्न सकिन्छ है। ग्राभिटेसनल फोर्स इज द म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन टु हेभेन्ली बडिज ड्यु टु देयर मास भनेर लेख्ने। राइट डाउन इट्स युनिट भनेको छ। युनिट के होला त यसको? जेसुकै फोर्स होस्, फोर्स हुने बित्तिकै युनिट के हुन्छ त? न्युटन हुन्छ। चाहे त्यो जेसुकै फोर्स होस्, फ्रिक्सनल फोर्स होस्, ग्राभिटेसनल फोर्स होस्, जेसुकै, इलेक्ट्रोस्ट्याटिक फोर्स होस्, पछि गएर पढ्छौँ इलेक्ट्रोस्ट्याटिक फोर्स हैन। अर्को क्वेसन, वाट इज ग्राभिटी भनेको छ? ग्राभिटी इज द फोर्स अफ एट्र्याक्सन हैन द्याट एनी हेभेन्ली बडिज, कुनै पनि हेभेन्ली बडी छ जस्तै अर्थ भयो, मुन भयो, जुनसुकै हेभेन्ली बडिज लिगम, त्यसको एउटा ग्राभिटेसनल फिल्ड हुन्छ। त्यसभित्र भएको कुनै पनि वस्तुलाई है एट्र्याक्ट्स एनी हेभेन्ली बडिज एट्र्याक्ट्स एनी बडी द्याट लाइज विथिन इट्स ग्राभिटेसनल फिल्ड। यति लेख्न सकिन्छ? सकिन्छ है। ग्राभिटी इज डिफाइन्ड एज द फोर्स द्याट एनी हेभेन्ली बडी attracts another body that lies within its gravitational field। त्यति लेख्न सकिन्छ? सकिन्छ है। राइट डाउन इट्स युनिट्स इन एसआई सिस्टम भनेको छ। यसको युनिट पनि के हो त? यो फोर्स हो, ग्राभिटी पनि, त्यही भएर यसको युनिट पनि के हो त? न्युटन भयो। फास्ट जाउँ है हामी। वाट इज हेलियोसेन्ट्रिक मोडल? हेलियोसेन्ट्रिक मोडल भनेको के हो? हेलियोसेन्ट्रिक मोडल भनेको, हेलियोसेन्ट्रिक मोडल भन्ने बित्तिकै फेरि अर्को पनि एउटा टर्म आउँछ, जियोसेन्ट्रिक मोडल भनेर है। दुईवटा टर्म छन्। जियोसेन्ट्रिक मोडल भनेको पहिला के थियो भन्दाखेरि हैन, अर्थको वरिपरि सन घुमेको, सन छ नि, सन हाम्रो सूर्य अर्थको वरिपरि घुम्छ भनेर भन्थे के पहिला है। अर्थ चाहिँ बिचमा छ, त्यसको वरिपरि के घुम्छ त? मुन घुम्छ, सन घुम्छ, बाँकी सबै प्लानेटहरू जुन पनि छन् त्यो अर्थका वरिपरि घुम्छन् भनेर थियो। त्यो चाहिँ जियोसेन्ट्रिक मोडल हो, अर्थलाई बिचमा पारेर त्यसका वरिपरि घुम्ने भनेर। तर त्यो रहेन छ त्यस्तो, त्यो फल्स रहेछ है। त्यो मोडल, त्यो थ्योरी फल्स, त्यो फल्ट भयो के, मतलब त्यो साँचो कुरा भएन। साँचो कुरा त के रहेछ त भन्दाखेरि सन बिचमा हुँदो रहेछ है। सन बिचमा हुँदो रहेछ र अर्थले चाहिँ के गर्छ त? सनको वरिपरि परिक्रमा गर्छ, मतलब यसको वरिपरि घुम्छ अर्थ है। त यसलाई हेलियोसेन्ट्रिक मोडल भन्छ। हेलियोसेन्ट्रिक मोडल हैन इज द मोडल इन विच द सन लाइज एट द सेन्टर अफ द युनिभर्स। सनलाई फेरि युनिभर्सकै सेन्टर मानियो फेरि, र सबै प्लानेटहरूले चाहिँ के गर्छ त? सनको वरिपरि घुम्छ भन्ने मोडल थियो। त्यसलाई हेलियोसेन्ट्रिक मोडल भनेर भनिन्छ है। अब इङ्ग्लिसमा लेख्न सकिन्छ कि सकिँदैन? यसमा मिलाएर, जसले चाहिँ बुझेर चाहिँ इङ्ग्लिसमा आफै मिलाउन सक्छ त्यसले घोक्नै पर्दैन। जस्तै यहाँ नेपालीमा भन्थेँ नि मैले, त्यसलाई बुझ्यो अब हैन। बुझिसके पछाडि इङ्ग्लिसमा आफै जसले लेख्न सक्छ त्यसले यो रट्न पर्दैन नि, उसले लाइफमा कहिले रट्न पर्दैन है। इन विच द मोडल, आफै मिलाएर लेखिदिने, द मोडल इन विच द सन लाइज एट द सेन्टर एन्ड अल द प्लानेट्स रिभल्भ एराउन्ड इट इज कल्ड हेलियोसेन्ट्रिक मोडल भनेर लेखिदिने है। 1 नम्बरको क्वेसन हो, खासै त्यस्तो लेख्नु पर्दैन, मेन कन्सेप्टको कुराहरू आउनुपर्छ है। राइट डाउन एज अ युनिट अफ ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको छ। ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको के हो त? फेरि यसै युनिट मात्रै सोधेको छ, त्यो मात्रै लेख्ने, फेरि धेरै नम्बर पाउँछु भनेर चाहिँ त्यो लेख्न जाने होइन है। ग्राभिटेसनल कन्स्ट्यान्टको के हो यसै युनिट? फोर्स इक्वल टु gm1 m2 बाई r स्क्वायर गऱ्यो भने हैन, फोर्सको न्युटन हैन, यहाँ चाहिँ डिस्टेन्सको के हुन्छ त? मिटर स्क्वायर बाई केजी स्क्वायर। यो चाहिँ जी को युनिट हो है, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। ठिक छ।
र न्युटनलाई चाहिँ आफै यसलाई उसमा गर्ने हो भने न्युटन भनेको के हो त केजी मास इन्टु एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर। अब मिटर स्क्वायर पहिल्यै छ, केजी स्क्वायर तल छ हैन, एउटा केजी काटिन्छ तर पर्दैन है, तर पर्दैन गर्न न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। ल सकियो। अब अर्को क्वेसन हेरौँ त, वाट आर द फ्याक्टर्स एफेक्टिङ ग्राभिटी भनेको छ। फ्याक्टर्स एफेक्टिङ ग्राभिटी के होला त, ग्राभिटीलाई असर पार्ने है त के हो। ग्राभिटेसनल फोर्स भनेको पनि के हो त, जी एम ठुलो सानो एम बाई आर स्क्वायर है। कुनै पनि वस्तु त्यसको कुनै पनि अब अर्थकै मानौँ न अब हैन, ग्राभिटी भनेपछि अर्थसितै मानौँ अब हैन, किन अरू हेभेन्ली बडीमा जाने, अर्थकै कुरा गरौँ हैन। अर्थको के छ त सर्फेसमा छ कुनै बडी भने हैन, जेनरली हामीले सर्फेसमै भएको अनुमान गरेर गरिन्छ है। पढ्न त हामीले पढ्यौँ, एट हाइट एट डेप्थवाला सायद नपढ्यौँ होला, एट हाइट त पढ्यौँ हामीले हैन। त जिएमएम बाई आर स्क्वायर। त यहाँबाट के थाहा हुन्छ त, के कुरामा भर पर्दो रहेछ त, ग्राभिटी भनेको यो फोर्स मासमा डिपेन्ड गर्छ, जी त कन्स्ट्यान्ट हुन्छ जहाँसुकै हैन। अर्को सानो मास भनेको त्यो वस्तुको मास, र अर्को डिस्टेन्स बिट्विन द सेन्टर्स, त्यो वस्तुको सेन्टर अथवा उसको भने पछाडि हामी यहाँ डिस्टेन्स बिट्विन द सेन्टर भनेको रेडियस भनेपछि रेडियस अफ द के, रेडियस अफ द अर्थै भन्ने। यहाँ ग्राभिटी भन्ने बित्तिकै उसले अर्थलाई नै भनेको हो है, नत्र भने आफै यो क्वेसनको एन्सर लेख्दाखेरि यहाँ त ग्राभिटी मात्रै बनेको छ, त्यहाँ एन्सरमा लेख्दाखेरि द फ्याक्टर्स एफेक्टिङ ग्राभिटी अफ अर्थ भनेर आफै थपिदिने है। ग्राभिटी अफ अर्थ आर मास अफ द अर्थ हैन, मास अफ द अर्थ एउटा भयो। पहिला यो फर्मुला लेखिदिने है, बल्ल थाहा हुन्छ कि कहाँबाट लेखेको हो। त फर्मुला लेखिदिसके पछाडि यही फर्मुलाबाट मैले लेखेको हो कि एउटा मास अफ द अर्थमा डिपेन्ड गर्छ, अर्को केमा डिपेन्ड गर्छ, मास अफ द बडी हैन, अर्को के रेडियस अफ द अर्थ भनेर लेख्ने। डिस्टेन्स बिट्विन द सेन्टर भनेर पनि लेख्दा बिग्रिँदैन, तर ग्राभिटी भनेछ त्यही भएर यहाँ आर नै लेख्छौँ हामी, रेडियस अफ द अर्थ भनेर लेख्ने। ठिक छ, यदि तीनवटा कुरा लेख्ने विथ द फर्मुला, यो फर्मुला लेखेर है। क्वेसनको एन्सर दिँदाखेरि त्यसलाई चाहिँ स्पष्टीकरण गर्नुपर्छ कि, त्यही भएर बारम्बार मैले भन्छु कि फर्मुला यस्तो छ भने यस्तो किसिमको फर्मुला रिलेसन, यसलाई रिलेसन भन्छ, रिलेसन देखाएर मात्रै लेख्ने, त्यहाँबाट के हुन्छ त स्पष्टीकरण हुन्छ है। रिलेसन छ भने रिलेसन देखाइहाल्ने, स्पष्टीकरण गरेर चाहिँ एन्सर दिनुपर्छ, बल्ल नम्बर आउँछ। राइट डाउन द डेफिनेसन एन्ड युनिट अफ एक्सलेसन अफ ड्यू टु ग्राभिटी। जी भनेको छ डेफिनेसन के होला त, जी को डेफिनेसन है। अब यसको डेफिनेसन चाहिँ कुनै पनि बडी, अब म नेपालीमा भन्दै पछाडि इङ्ग्लिसमा लेख्न सकिन्छ कि सकिँदैन, कुनै पनि बडी हैन अर्थको उसमा चाहिँ इज फल फ्रिली, यसरी फ्रिली फल गरियो भने चाहिँ त्यो के हुन्छ त एक्सेलरेट हुन्छ। एक्सेलरेटको मिनिङ त्यसको भेलोसिटी इन्क्रिज हुन्छ, एक्सेलरेट हैन, एक्सेलरेट एन्ड द्याट एक्सेलरेसन, र त्यो एक्सेलरेसन एन्ड द्याट एक्सेलरेसन ड्यू टु occurs due to the force of gravity which is called acceleration due to gravity भनेर लेखिदिने है। कुनै पनि बडी अर्थको सर्फेसमा फ्रिली यसरी खसालियो भने त्यो के हुन्छ त एक्सेलरेट हुन्छ है। र त्यो एक्सेलरेसन के कारणले हुन्छ त फोर्स अफ ग्राभिटीले गर्दा हुन्छ, जसलाई हामीले के भन्छौँ त एक्सेलरेसन ड्यू टु ग्राभिटी जी भनेर भन्छौँ है। त्यसरी लेख्ने के कुरा बुझिन्छ, यसरी लेख्दा बरु राम्रो नम्बर आउँछ है।
त्यो किताबमा भएको रटेको डेफिनेसन भन्दा यसरी लेख्दा धेरै राम्रो हुन्छ। कुरा बुझिन्छ? 3 सेन्टेन्समा भने नि मैले, हैन? डेफिनेसन के हुन्छ त? एउटै सेन्टेन्समा हुन्छ नि, लामो एउटै सेन्टेन्समा। 3 लाइनको एउटै सेन्टेन्स लेख्नु भन्दा 3 लाइनको 3टा सेन्टेन्स लेख्नु राम्रो इम्प्रेसन पार्छ है। त्यो भनेको रटेको डेफिनेसन हो। यो भनेको के हो त? बुझेर लेखेको डेफिनेसन हो। कुरा बुझिन्छ? इम्प्रेसन पार्दै गयो भने चाहिँ नम्बर बढी आउँछ, त्यति कुरा हो। नम्बर चाहिँ दिन चाहिँ टिचरलाई हिचकिचाहट आउँदैन। र युनिट चाहिँ के लेख्न सकिन्छ यसको? युनिट अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी। एक्सेलरेसन भन्ने बित्तिकै के हो त? एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर युनिट, हैन? ल अब अगाडि बढौँ हामी। वाट इज द भ्यालु अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी एट इक्वेटोरियल रिजन अफ द अर्थ भनेको छ। त्यसको भ्यालु यही दिएको छ 9.78 मिटर पर सेकेन्ड स्क्वायर है। हुन्छ धेरै ल्याङफ्याङ गर्न पर्दैन, सिधै भ्यालु लेखिदिने भ्याइयो, सकियो है। ट्याक्क सवालको जवाब दिने, धेरै धेरै लेख्ने, यताउति गर्ने हैन, ट्याक्क लेख्ने हो। द भ्यालु अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी एट द इक्वेटोरियल रिजन अफ द अर्थ इज 9.78 मिटर पर सेकेन्ड स्क्वायर, भ्याइयो। वाट इज एक्सेलरेसन ड्यु टु ग्राभिटी? सेम क्वेसन है, भर्खरै भनिसकेँ मैले। इन विच युनिट इट इज मेजर्ड? कुन युनिटमा मेजर गर्छ? युनिटै लेखिदिने, मिटर पर सेकेन्ड स्क्वायर। सेम क्वेसन रिपिट भएको छ। ल 11 नम्बरको हेरौँ। द बडिज इन दिस युनिभर्स एट्र्याक्ट वान एनदर, नेम द साइन्टिस्ट हु प्रोपाउन्डेड दिस स्टेटमेन्ट। प्रोपाउन्डेडको मिनिङ हो कोले चाहिँ अघि सार्यो यो आइडिया है, प्रतिपादन भनेको छ। यो आइडिया कोले निकाल्यो? कुन वैज्ञानिकले निकाले भन्दाखेरि सर आइजक न्युटनको नाम सुनिन्छ? सर आइजक न्युटनको नाम, सर आइजक न्युटन है। आइजक न्युटन भन्ने वैज्ञानिकले निकाल्नु भएको थियो कुनै पनि बडिज युनिभर्समा एकअर्कालाई के गर्छ? एट्र्याक्ट गर्छ भनेर। 12 नम्बरको क्वेसन हेरौँ। वाट इज द एभरेज भ्यालु अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी अन द सर्फेस अफ द अर्थ भनेको छ। पोलमा छुट्टै हुन्छ, इक्वेटरमा छुट्टै हुन्छ, हामीले चाहिँ त्यसको एभरेज निकालेर लेख्छौँ, त्यो भयो 9.8 है। नत्र भने 1 नम्बरको 1 मार्क्सको क्वेसन हो, पोलमा यति हुन्छ, इक्वेटरमा यति हुन्छ भनेर लेखे पनि हुन्छ है। एभरेजमा सर्फेसमा चाहिँ हामीले 9.8 लिन्छौँ भनेर लेख्दा पनि हुन्छ है त। तर त्यस्तरी सोधेको छैन, सर्फेसमा कति हुन्छ भनेर मात्रै सोधेको छ। उसले के एन्सर एक्सपेक्ट गरिरहेछ त? 9.8 है। र 9.8 नै हो, फेरि 10 चाहिँ लेख्ने होइन। कुरा बुझिन्छ? 10 त कतिखेर लेख्ने हो? जब न्युमेरिकलमा पहिल्यै जी को भ्यालु 10 राख भनेर भन्यो भने मात्र हामीले न्युमेरिकलमा जी को भ्यालु 10 राख्ने हो। अरू बेला चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी अन द सर्फेस अफ द अर्थ भन्यो भने 10 लेख्ने होइन। कुरा बुझिन्छ? सिम्पल क्वेसन हो, सिम्पल एन्सर दिने, धेरै ल्याङफ्याङ बढी लेख्ने होइन। तौल विहीनता भनेको के हो? वाट इज वेटलेसनेस? वेटलेसनेस भनेको भार महसुस नगर्ने, आफ्नो भार महसुस नगर्ने है। जस्तै माथिबाट खस्दाखेरि सिङ्रिङ हुन्छ नि, हैन? यो त एक्सपिरियन्स गरेको छ। रोटे पिङ खेलेको छ, त्यो गोलो चर्के पिङ, गोलोवाला पिङ, यसरी खस्दाखेरि कस्तो सिङ्रिङ प्राण जाला जस्तो हुन्छ नि। मेलामा खेलेको छैन यस्तो। यता माथि जाँदाखेरि केही हुन्न, ठिकै लाग्छ, उता माथिबाट तल झर्दा त प्राण जाला जस्तै सिङ्रिङ हुन्छ है। त्यो वेटलेसनेस हो। त्यो भनेको के हो भन्दाखेरि कम्प्लिट एब्सेन्स अफ द सेन्सेसन अफ वेट है। सेन्सेसन भनेको के? महसुस गर्ने।
सेन्सेसन अफ वेट, आफ्नो भार महसुस नगर्ने है, कम्प्लिट एब्सेन्स। अलि महसुस भइरहेछ मलाई, अलि म वजन खाले छु पनि नहुने, कम्प्लिट एब्सेन्स, कम्प्लिटली हराउने है। वेटलेसनेस इज द स्टेट अफ कम्प्लिट एब्सेन्स, कम्प्लिट एब्सेन्स अफ, के लेख्ने त, सेन्सेसन अफ वेट भनेर लेख्ने है। इट इज अ स्टेट वेन अ बडी फिल्स नो वेट, आफ्नो वेट उसले महसुस गर्दैन, फिल गर्दैन है। त्यही हो यसको वेटलेसनेसको लेख्न सकिन्छ यो है। कुनै एक्ज्याक्ट त्यसरी किताबमै भएको डेफिनेसन लेख्नुपर्छ भन्ने पनि छैन, किताबमा अर्कै दियो होला सायद है। राइट एनी टु कन्डिसन एट विच बडी बिकम्स वेटलेसनेस, बडी कतिखेर वेटलेसनेस हुन्छ भन्दाखेरि दुईवटा तरिका छ है। एउटा चाहिँ फ्री फल भएको बेलामा, फ्री फल भनेको के, अन्डर द एक्सन अफ ग्राभिटीमा यदि कुनै बडी खसिराखेको छ, खसिराखेको अवस्था हैन, खसिराखेको अवस्थामा बडीले आफ्नो कुनै वेट फिल गर्दैन, एउटा कुरा यो है। जस्तै म कुनै उसमा टेकिराखेको छु हैन, यसरी टेकिराखेको छु, यो कुनै एउटा के छ त, एउटा यो छ हैन, यसमा म टेकिराखेको छु। अब म झरे, खसे, म खसिराखेको छु हैन, भुइँतिर खसिराखेको छु। यो जुन खसिराखेको छ र म यसमा जुन टेकेको मान्छे यसमा हैन, यो उसमा अब यो काठको एउटा थियो भनौँ हैन, त्यसमा म टेकेर बसेको थिएँ। अब यो र म सँगसँगै खसिरहेछौँ भने मैले कुनै पनि वेट फिल गर्दिनँ, महसुस गर्दिनँ, किनभने म अड्डेको जस्तो मलाई लाग्दिन, अड्डिराखेको छु जस्तो मलाई लाग्दिन है। त्यसलाई नै वेटलेसनेस जस्तो फिल हुन्छ। त एउटा यो फ्री फलको केस भयो हैन, फ्री फलको केस भयो। अर्को चाहिँ जहाँ चाहिँ ग्राभिटी नै जिरो छ, अब यहाँ त ग्राभिटी छ, फ्री फलमा के हुन्छ भन्दाखेरि कुनै पनि बडी चाहिँ यसरी खसिराखेको छ भन्नुको मतलब के, त्यसमा फोर्स लागिराखेको छ है, यसमा फोर्स लागिराखेको छ, तर यसमा यसले काहीँ पनि टेके छैन के, खसिराखेको छ नि त, एक्सिलरेट भइराखेको छ नि त, स्ट्याटिकमा छैन नि हैन, स्ट्याटिकमा छैन मतलब रेस्टमा छैन है, खसिराखेको छ, मोसनमा छ, एक्सेलरेसनमा छ त्यो फोर्सको कारणले भने त्यतिखेर पनि वेटलेसनेस फिल हुन्छ। यदि कुनै पनि फोर्स फिल गरेन, जस्तै ग्राभिटी नभएको ठाउँ स्पेसमा गयो भने हैन, सेटेलाइटहरुमा उड्छ यसरी, ग्राभिटी जहाँ छैन भनौँ हैन, उड्छ क्या यसरी हावामा, हावा पनि हावा त्यहाँ मेन्टेन गरेको हुन्छ हावा है, त्यहाँ उड्छ। अब सबै त्यहाँ पनि के हुन्छ त, वेट महसुस हुँदैन, वेट महसुस हुँदैन, वेटलेसनेस त्यहाँ पनि हुन्छ भनेपछि एउटा स्पेसशिपमा लेख्दिने, स्पेसशिपमा, इनसाइड स्पेसशिप वेयर देयर इज नो ग्राभिटी भनेर लेख्ने है, इनसाइड स्पेसशिप वेयर देयर इज नो ग्राभिटी। 1 र 2 दुईटा केस छ है। एउटामा चाहिँ फोर्स लागिराखेको छ, फोर्स लागिराखेको छ तर रियाक्सन नपाएको कारणले गर्दाखेरि उसलाई कुनै महसुस भएन, रेस्टमा नभएको कारणले गर्दाखेरि है। अर्को चाहिँ के भन्दाखेरि जहाँ चाहिँ फोर्स अफ ग्राभिटी नै लागेको जस्तो भएको छैन, स्पेसशिपमा जुन सेटेलाइटमा छौँ त्यहाँ चाहिँ यस्तो हुँदाखेरि ग्राभिटी नभए जस्तो हुन्छ, जस्तै मान्छे उड्छ के हैन, त्यहाँ चाहिँ ग्राभिटी नै नभएको चाहिँ होइन है। यो एउटा कुरा ध्यान दिएर यो एकदमै राखौँ दिमागमा, त्यहाँ ग्राभिटी नै नभएको होइन, ग्राभिटेसनल फोर्स एक्ट गर्छ, ग्राभिटी हुन्छ, ठिक छ। अर्थकै ग्राभिटी जस्तै यो अर्थ भयो, अर्थको वरिपरि एउटा आर्टिफिसियल सेटेलाइट यसरी घुमिराखेको छ है, र त्यसभित्र के छन् त, मान्छेहरू छन्, प्यासेन्जरहरू छन्। त्यो प्यासेन्जरहरूले चाहिँ के गरेको छैन त भन्दाखेरि कुनै पनि वेट फिल गरिराखेको छैन, हावामा उडिराखेको छ भित्रै है।
भने त्यतिखेर उसले के फिल गर्ने भएन त, वेट फिल गर्ने भएन, वेटलेसनेस हुने भयो। के त्यहाँ फोर्स अफ ग्राभिटी लागेको छैन र उनीहरूले वेट फिल गरे छैनन् भन्ने क्वेसन आउँछ है। भन्दाखेरि फोर्स अफ ग्राभिटी त्यहाँ लागिराखेको छ, तैपनि उनीहरूले के गर्दैन त, वेट फिल गर्दैन है। वेट फिल गर्दैन मतलब फोर्स लागेको जस्तो हुँदैन, फोर्स लागेर पनि लागेको जस्तो हुँदैन। किन भन्दाखेरि त्यहाँ एउटा के हुन्छ त, कुनै पनि बडी सर्कुलर पाथमा यसरी हिँडिराखेको छ भने सेन्ट्रिफ्युगल फोर्स, यो क्लास 6 मै पढेको हुनुपर्छ सेन्ट्रिफ्युगल फोर्स भनेर। त्यो सेन्ट्रिफ्युगल फोर्सको कारणले गर्दाखेरि है, यो सेन्ट्रिफ्युगल फोर्स र यो फोर्स अफ ग्राभिटी, यो दुईटा फोर्सले के गर्छ त, एकअर्कालाई ब्यालेन्स गर्छ। जस्तै यो एउटा ढुङ्गा छ, यो ढुङ्गालाई मैले यतातिर धकाले भने यो ढुङ्गा यतातिर जान्छ र यतातिरबाट ढकाले भने यतातिर जान्छ हैन। अब मैले यतातिरबाट ढकलिरहेको छु, मेरो साथीले यतातिरबाट ढकलिरहेछ भने यो ढुङ्गा कतातिर जान्छ, कतै पनि जान्न हैन। के भयो भन्दाखेरि दुवैले बराबर फोर्स लगाइरहेछन् र अपोजिट डिरेक्सनमा लगाइरहेछन् है। एउटै बडीमा यदि बराबर फोर्स अपोजिट डिरेक्सनमा लागिरहेको छ भने त्यसको रिजल्ट अथवा रिजल्टेन्ट के हुन्छ त, 0 हुन्छ। भन्नुको मतलब त्यो बडीमा कुनै पनि फोर्स लागेको छैन जस्तो हुन्छ, कुनै पनि फोर्स लागेको छैन, फोर्स लागेर पनि कुनै पनि फोर्स लागे छैन। त्यही भएर फोर्सलाई के भनियो त, भेक्टर क्वान्टिटी भनियो। यसको डिरेक्सनमा पनि भर पर्छ। दुईटा फोर्स छन्, टोटल फोर्स गर्ने हो भने त दुईटा फोर्सलाई जोड्ने हो हैन। एउटै बडीमा दुईटा फोर्स लागेर पनि टोटल फोर्स के भयो त, यहाँ F + F 2F भएन है, F + F 2F भएन। किन भनेदेखि यिनीहरूको डिरेक्सन फरक छ, यसलाई भेक्टर क्वान्टिटी भनियो है। टोटल फोर्स के हुने भयो त, F प्लस डिरेक्सन फरक भएको कारणले गर्दाखेरि -F गरेर 0 गराउन पर्ने भयो है। यो टोटल फोर्स 2F भनेको त के भयो त, टोटल फोर्स 2F भनेको त यसमा डबल फोर्स लागे जस्तो भयो। डबल फोर्स लाग्यो भने के हुन्छ, एउटा बडीमा यसरी यताबाट मैले धकालिरहेको छु F फोर्सले, अझै एकजना यताबाट धकाल्न थाल्यो भने के भयो त, यसमा डबल फोर्स लागेन, दुईजनाले धकाल्यो भने यो अझै जोडले जान्छ, घुर्रै जान्छ, अझै जोडले धकालिन्छ हैन। हो त्यस्तो डबल फोर्स भनेको। F + F एउटै डिरेक्सन भयो भने जोडिन्छ, फरक डिरेक्सन भयो भने सेपरेट हुन्छ। त्यही भएर यो डिरेक्सनमा पनि भर पर्छ है भनेर फोर्सलाई भेक्टर क्वान्टिटी भनियो। त्यही हो यहाँ पनि है। वेटलेसनेस फिल हुनुको कारण के भयो त, सेन्ट्रिफ्युगल फोर्सले फोर्स अफ ग्रेभिटेसनललाई के गरिदियो त, क्यान्सल आउट गरिदियो, बराबर भए एकअर्कासित र अपोजिट डिरेक्सनमा भए। त्यही भएर त्यहाँ बडीमा कुनै पनि फोर्स लागे जस्तो भएन। फोर्स लागे जस्तो नभइसके पछाडि उनीहरूले के गरे त, वेटलेसनेस फिल गरे। वाट इज द मास अफ एन अब्जेक्ट, मासको डेफिनेसन लेख्ने हो। यो क्लास 6-7 मा पढेको हुनुपर्छ, 7-8 तिर पढेको हुनुपर्छ। क्वान्टिटी अफ म्याटर, मास इज डिफाइन्ड एज द क्वान्टिटी अफ म्याटर है। त्यसमा मात्रा भनेको कति भनेको 1 किलो 2 किलो भन्छ नि, कति परिमाण भन्छ कि परिणाम भन्छ, परिमाण भन्छ हैन। कतिको उत्तरमा हुने के हैन। त यो केजी वजनसित रिलेटेड कुरा, कति भन्ने कुरा आउँछ जब, त्यो चाहिँ मास हो है। म्याटर कति छ त्यसमा, ठिक छ। क्वान्टिटी भनेपछि त्यही, क्वान्टिटी अफ म्याटर भनेको पढ्यौ, म्याटर भनेको पनि पढेको हुनुपर्छ। म्याटर भनेको के हो त, कुनै पनि वस्तु जसलाई छुन मिल्छ, हेर्न मिल्छ, तौल्न मिल्छ हो। तौल्न मिल्ने, छुन मिल्ने
हेर्न मिल्ने केही वस्तु, म्याटर भन्ने बित्तिकै वस्तुसित रिलेटेड के केही कुरा वस्तु, त्यही हो क्वान्टिटी अफ म्याटर, त्यसलाई नै मास भन्छौँ। On which factor does the mass of an object depend? कुन फ्याक्टरमा मास डिपेन्ड गर्छ त है? मास केमा डिपेन्ड गर्छ त? ल भनौँ त। मास केही कुरामा पनि डिपेन्ड गर्दैन, क्वान्टिटी अफ म्याटरमा मात्रै डिपेन्ड गर्छ। क्वान्टिटी अफ म्याटरलाई नै मास भनिएको हो। अब यो वस्तुको पिण्ड कुन कुन कुरामा निर्भर गरेर हुन्छ हैन? भनेपछि यो वस्तुको पिण्ड कुनै पनि कुरामा निर्भर रहँदैन, क्वान्टिटीमा निर्भर रहन्छ। त्यो भनेको क्वान्टिटी अफ म्याटर भने पनि भयो, कन्टेन्ट इन इट, यही हो, कति छ भन्ने कुरामा निर्भर गर्छ है। ठुलो ढुङ्गामा धेरै मास छ, सानो ढुङ्गामा थोरै मास छ, किनभने यो ढुङ्गा जेले बनेको छ, क्वान्टिटी अफ म्याटर हैन, जे कुराले यो ढुङ्गा बनेको छ हो त्यो क्वान्टिटी अफ म्याटर। यसमा ठुलो ढुङ्गामा धेरै हुन्छ, सानो ढुङ्गामा थोरै हुन्छ। त्यही भएर एउटा मात्रै फ्याक्टरमा डिपेन्ड गर्छ। तर वेट चाहिँ गर्दैन नि। फेरि वेट भनेको त भ्यालु अफ जीमा पनि डिपेन्ड गर्छ। एउटै वस्तुलाई अर्थमा जोख्यो र मुनमा गएर जोख्यो भने फरक फरक वेट आउँछ। वाट इज अ फ्री फल? फ्री फल भनेको के हो? फ्री फल भनेको स्वतन्त्र खसाई, नेपालीमा यही लेखिदिएको छ। स्वतन्त्र खसाई भनेको के? स्वतन्त्र रूपमा खस्न दिनेलाई स्वतन्त्र खसाई है। र यसको उस डेफिनेसन के हो भन्दाखेरि कुनै पनि बडी है यदि एउटा फोर्सको अन्डरमा मात्रै खसिराखेको छ भने त्यसलाई फ्री फल भनिन्छ। एउटा मात्रै फोर्स लागेको छ र त्यो फोर्सको कारणले गर्दाखेरि त्यो खसिराखेको छ अथवा मुभ भइराखेको छ अथवा एक्सेलरेट भइराखेको छ भने त्यसलाई फ्री फल भनिन्छ। र यो सिन्स यो ग्रेभिटीको कुरामा आयो हैन, त्यही भएर ग्रेभिटेसनल फोर्सको कारणले ग्रेभिटीको फोर्स, ग्रेभिटीलाई ग्रेभिटी मात्रै लेख्ने, ग्रेभिटी फोर्स लेख्ने हैन, बिग्रिन्छ फेरि है। ग्रेभिटीलाई ग्रेभिटी मात्रै लेख्ने है। ड्यू टु द एक्सन अफ ग्रेभिटी एलोन भन्छ के। इफ अ बडी फल्स ड्यू टु द एक्सन अफ ग्रेभिटी एलोन, एलोन लेख्नुपर्छ है। अरू कुनै पनि फोर्स लागेको छैन भने त्यस्तो फललाई फ्री फल भनिन्छ। त्यस्तो फल इज कल्ड फ्री फल। इफ अ बडी फल्स under the action of gravity alone then it is said to be free fall भनेर लेख्ने है। यस्तो फ्री फल, यस्तो वेटलेसनेस, यस्तो टेक्निकल डेफिनेसनहरु सोध्ने गरेको छ। अब यहाँ हेरौँ त, why is Newton's law of gravitation called universal law भनेको छ। 2 मार्क्स वाला क्वेशन हो। जहिले पनि क्वेशन हेर्दाखेरि कति मार्क्सको भनेर ठ्याक्क थाहा पाइहाल्ने, नत्र भने क्वेशनको एन्सर हैन दिए अनुसार कति लेख्नु पर्छ भन्ने थाहा हुँदैन हैन। ला मैले यति लेखे, अब तिमीलाई थाहा भयो कि 2 मार्क्सको क्वेशन हो भनेर हैन, 2 मार्क्सको क्वेशन हो भने मैले अब एन्सर लेखे, ला यतिले त अलि 2 मार्क्स पाउन इनफ नहोला भन्ने किसिमको लाग्न सक्छ हैन। अलि बढी लेखिदिन्छु टक्क, 2 मार्क्स कस्तो नदेला र भन्ने हुन्छ। त्यही भएर हरेक क्वेशनको मार्क्स कति हो भनेर त्यो थाहा पाइहाल्नुपर्छ, त्यही अनुसारै लेख्नुपर्छ है। अब यहाँ वाइ इज न्युटन्स ल अफ ग्रेभिटेसन कल्ड युनिभर्सल ल भनेको छ। 2 मार्क्सको क्वेशन हो, त्यही 2 मार्क्सको अनुसार लेख्ने, स्पष्ट गराएर लेख्ने है। अब युनिभर्सल ल किन भनियो त न्युटन्स ल अफ ग्रेभिटेसनललाई? यसलाई युनिभर्सल ल भनियो किनभने यो ल चाहिँ यहाँ नेपालीमा पढौँ, विश्वव्यापी नियम। यसको दुईटा कारण छ।
एउटा कारण के हो भन्दाखेरि यो ल दिस ल होल्ड्स ट्रु फर अल। ट्रु फर अल भनेको ल जुन हुन्छ हैन, त्यो एउटालाई काम लाग्ने अर्कोलाई काम नलाग्ने भन्नाले एउटाले सेटिस्फाई गरेको अर्कोले सेटिस्फाई नगरेको ल विरुद्ध है थुप्रै केसेसहरू छन् है। केमिस्ट्रीमा त्यस्तो अनगिन्ती हुन्छन्। एउटा ल लेख्यो तर अर्को रिएक्सनले अर्को केमिकल रिएक्सनले चाहिँ त्यो ल चाहिँ फलो नगरेको हैन। एउटै लले सबै कुरालाई डिफाइन गर्न नसकेको त्यस्ता हुन्थ्यो है। त्यस्ता थुप्रै लहरू छन्। तर यो न्युटन्स ल अफ ग्रेभिटेसन चाहिँ जस्तो सानो बडी होस् है, माइक्रोस्कोपिक बडी भए पनि एटमिक साइजका बडी भए पनि है, तिनीहरुमा पनि र जस्तो ठुलो बडी भए पनि हेभनली बडी भए पनि सन स्टार ब्ल्याक होल है त्यस्ता बडीहरुमा पनि यो ल चाहिँ के छ त भन्दाखेरि ट्रु छ। ट्रु भन्नाले करेक्ट छ। न्युटन्स ल अफ ग्रेभिटेसन के हो? न्युटन्स ल अफ ग्रेभिटेसन डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ द मासेस इन्भर्सली प्रोपोर्सनल टु द डिस्टेन्स अफ द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर्स हैन। त्यही ल हैन यो हो, त्यही ल हो भने त्यो चाहिँ चाहे जस्तो सानो होस् वस्तु, चाहे जस्तो सानो चाहे जस्तो ठुलो, जति टाढा जति नजिक जहाँसुकै जेसुकै भए पनि यो चाहिँ के छ त ट्रु छ सबैको लागि है। एउटा यो भयो। अर्को चाहिँ के? अर्को चाहिँ एक्सेप्टेड अल ओभर द वर्ल्ड लेख्न सकिन्छ है, विश्वव्यापी। इट इज एक्सेप्टेड अल ओभर द वर्ल्ड। ल आउट अफ सोलिड एन्ड लिक्विड इन विच अब्जेक्ट इज द इफेक्ट अफ ग्रेभिटी मोर? वाइ? ग्रेभिटीको इफेक्ट कुनमा बढी हुन्छ है भन्दाखेरि इफेक्ट हेर्दाखेरि चाहिँ है लिक्विडमा बढी हुन्छ है। फोर्स अफ ग्रेभिटी मासमा डिपेन्ड गर्छ। सोलिड लिक्विड हेर्दैन है। लिक्विडमा बढी फोर्स लाग्ने सोलिडमा कम फोर्स लाग्ने त्यस्तो हुँदैन। तर इफेक्ट भने पछाडि देखिने के प्रभाव है। जस्तै जुन समुद्रमा छाल आउँछ नि, छाल हो त्यो ग्रेभिटेसनल फोर्सको कारणले गर्दाखेरि हो। सन र मुन अर्थ र मुन बीचको, अर्थ र सन बीचको ग्रेभिटेसनल फोर्सको कारणले गर्दाखेरि त्यो छालहरू आउँछ भनेर चाहिँ त्यस्तो किसिमले छ है। अब यदि त्यही छाल पानी नभएर पुरै आइस बनेको भए त्यो उड्थ्यो त यसरी? छाल आउँथ्यो त? टाइड आउँथ्यो? टाइड आउँथेन। आइस भएको भए आउँथेन। ए सोलिड भनेको के हो त भन्दाखेरि एटम यसरी चिप्केका हुन्छन्, मलिकुल है। लिक्विडमा के हुन्छ त इन्टरमोलिकुलर फोर्स त्यति साह्रो हुँदैन, हल्लिन सक्छ, फ्लो हुन सक्छ, च्यातिन सक्छ हैन, त्यस्तो खालको हुन्छ। त्यही भएर चाहिँ लिक्विडमा इफेक्ट चाहिँ बढी भएको हो। फोर्स चाहिँ सोलिड लिक्विड एउटै हुन्छ। र वाइ पनि भनेको छ यहाँनेरि वाइ पनि भनेको छ। किन भनेको छ है? बिकज द इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन बिट्विन द मोलिक्युल्स इन लिक्विड इज वीक इन कम्पेरिजन टु द सोलिड भनेर लेख्ने है। यसलाई फेरि रिवाइन्ड गरेर सुन्ने, ठीक छ? द भ्यालु अफ युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट इज यति। वाट डज इट मिन भनेको छ। त्यसको मिनिङ के हुन्छ त? ग्रेभिटेसनल कन्स्टेन्ट है प्रोपोर्सनालिटी कन्स्टेन्ट हो यो। त्यसको मिनिङ हुन्छ इट इज द फोर्स अफ ग्रेभिटेसन है बिट्विन 2 kg masses separated at a distance है
अफ 1 मिटर 1 केजी को मास छ दुईटा मास बीचको फोर्स हो यो कति हुन्छ दुईटा मास बीचको फोर्स 6.67 × 10⁻⁻11 F इक्वल टु है अब 2 मार्क्सको क्वेसन हो यो हैन 2 मार्क्सको क्वेसन हो भने कसरी लेख्ने भन्दाखेरि यसरी लेख्ने यसरी लेख्ने है F इक्वल टु GM1 M2 बाई D स्क्वायर भनेर लेख्ने पहिला है इफ M1 इक्वल टु 1 kg M2 इक्वल टु 1 kg and D इक्वल टु 1 मिटर है देन F इक्वल टु के भयो त G भएन हो सो it means that भनेर लेख्ने है the force of the gravitational force है between two 1 kg masses त्यो भनेको के दुईवटा 1 kg मास भएको पिण्ड है दुई 1 kg भएको पिण्ड 1 है सेपरेटेड एट अ डिस्टेन्स 1 मिटर हुँदाखेरि द ग्रेभिटेशनल फोर्स इज कति 6.67 × 10⁻⁻11 है यसरी लेख्ने 2 नम्बर हामी आयो ठीक छ त्यही व्हाट डज इट मिन भनेको त्यही हो अब अर्को क्वेसन हेरौँ त के भनेको छ राइट एनी टू डिफरेन्स बिट्विन ग्रेभिटेशनल फोर्स एन्ड ग्रेभिटी ग्रेभिटेशनल फोर्स र ग्रेभिटीको डिफरेन्स के हो त है यो एकदमै सोधिरहेको छ किनभने ग्रेभिटेशनल फोर्स र ग्रेभिटी एउटै कुरालाई संकेत गरेको हैन है यो मैले पहिला पनि भनिसकेको थिएँ ग्रेभिटेशनल फोर्स भनेको दुईवटा हेभेनली बडीज ठुलठुला बडी बीचको फोर्स हो ग्रेभिटी भनेको के हुन्छ त एउटै बडी भित्र पनि के हुन्छ त एउटा ग्रेभिटेशनल फिल्ड हुन्छ त्यो ग्रेभिटेशनल फिल्ड भित्र कुनै एउटा सानो बडी छ है कुनै एउटा बडी छ भने त्यो बडी के हुन्छ त यसमा खस्छ यसै यसले तान्छ त्यो बडीलाई टुवर्ड्स इट्स सेन्टर है त्यसलाई नै ग्रेभिटी भनिएको हो ठीक छ अनि ग्रेभिटेशनल फोर्स भनेको दुईटा हेभेनली बडी बीचको फोर्स हो भनेर भन्ने ग्रेभिटी भनेको कुनै पनि हेभेनली बडीको के हुन्छ त एउटा ग्रेभिटेशनल फिल्ड हुन्छ त्यो ग्रेभिटेशनल फिल्ड भित्र कुनै एउटा सानो वस्तु राखिदियो भने त्यसले के गर्छ त त्यसलाई एट्र्याक्ट गर्छ आफ्नो सेन्टरतिर त्यो फोर्स अफ एट्र्याक्सनलाई ग्रेभिटी भनिन्छ भनेर भन्ने त्यति भने पछाडी भइहाल्छ यसको डिफरेन्स है र यसको फर्मुला लेख्न जानु पर्दैन दुवैको फर्मुला के छ त सेम छ कुरा बुझिन्छ फोर्सको नेचरै यही छ के है नेचरमा हेर्ने भने फोर्सको नेचर कस्तो हो भन्दाखेरि जुनसुकै फोर्स होस् फोर्सको नेचर यो यही किसिमले छ GM1 प्रोडक्ट अफ द मासेस र यो डिस्टेन्स बिट्विन द स्क्वायर अफ द डिस्टेन्स है यदि इलेक्ट्रोस्ट्याटिक्स पढ्न थाल्ने भने दुईवटा चार्ज भनेको थाहा छ दुईवटा चार्ज बीचको मानौ यो 1 कोलुम चार्ज छ यहाँ पनि 1 कोलुम चार्ज छ भने डिस्टेन्स d छ भने इन दुईटा बीचको फोर्स पनि यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो q1 q2 बाई d स्क्वायर यहाँ चाहिँ हामीले r नै लेख्छौं d लाई है त्यो पुरै नेचरमा यस्तै किसिमले छ के सबै फोर्सहरु सबै फोर्सको नेचरै यस्तो छ म्याग्नेटमा पनि हेर्ने भने एउटा म्याग्नेटिक पोल अर्को म्याग्नेटिक पोल एउटा म्याग्नेट हुन्छ नि हो दुईवटा म्याग्नेट बीचमा कति फोर्स छ है दुईवटा म्याग्नेट बीचमा पनि कति फोर्स छ भनेर हेर्ने भने फोर्स इक्वल टु k m1 * m2 / d स्क्वायर
फोर्सको पुरै नेचरै यही छ, नेचरमै यस्तै किसिमले छ क्या फोर्सहरू। मतलब उनीहरूको डिस्टेन्समा चाहिँ के भइरहेछ त भन्दाखेरि स्क्वायरले चाहिँ प्रोपोर्सनालिटी छ, इन्भर्सली प्रोपोर्सनल छ डिस्टेन्समा, कति टाढा राखिएको छ है। त्यो एक्सपेरिमेन्ट गरेर आउँछ फेरि, दुईटा चार्जलाई 1 मिटर टाढा राखेर फोर्स कति भयो निकाल्ने, फेरि 2 मिटर टाढा राख्दाखेरि कति फोर्स हुन्छ त्यो पनि निकाल्ने अनि चेक गर्ने। यो देखिन्छ कि इन्भर्सली प्रोपोर्सनलको स्क्वायरले घटेको बढेको देखिन्छ कि पुरै नेचरमा यस्तो किसिमले छ। फोर्सको नेचरै यस्तै छ क्या। अब अर्को क्वेसन हेरौँ है। त यिनीहरूको फर्मुला सर्मुला लेख्न जाने होइन, बढी नम्बर पाउँछु भनेर फर्मुला सर्मुला लेख्न जान्छन् है। जुन कुरा सेम छ त्यो कुरा किन लेख्न जाने, बढी नम्बर पाउँछु भनेर जाने लेख्न। इक्जाम्पल दिने, के दिने, इक्जाम्पल दिने। ग्रेभिटेसनल फोर्स भनेको सन र अर्थ बिचको फोर्सलाई हामी ग्रेभिटेसनल फोर्स भन्न सकिन्छ है। ग्राभिटी भनेको अर्थको ग्रेभिटेसनल फिल्डमा कुनै पनि ढुङ्गा यसरी है फलिङ अफ एप्पल भने पनि भयो। अब न्युटनकै इक्जाम्पल दिदिउँ हैन, फलिङ अफ एप्पल, एप्पल टाउकामा खसेर त यो न्युटन सर आइज्याक न्युटनले चाहिँ यो निकाल्नु भएको हैन। फलिङ अफ एप्पल, फलिङ अफ स्टोन, जे लेखे पनि हुन्छ है। इक्जाम्पल लेखिदिने, फर्मुला लेख्न जाने होइन, नेगेटिभ इम्प्रेसन पर्छ कि। यसले बडा लेख्न त लेखे तर जे पाइ त्यही लेखे भन्छ नि, हो त्यही हुन्छ कि। जे हो त्यो लेख्ने हो कि। मैले त्यसको डिफरेन्स 3टा लेखेँ, सेम कुरा 3टा लेखेर हुन्छ, सिमिलरिटी थपेर आएर हुन्छ, डिफरेन्स पो लेख्न भन्ने हो यहाँ। अब अ सेटेलाइट डज नट निड एनी इनर्जी टु रिभल्भ अराउन्ड द अर्थ, वाइ। किन इनर्जी चाहिन्न अराउन्ड द अर्थ, वाइ। इनर्जी कतिखेर चाहिन्छ, कुनै पनि फोर्स हुन्छ, त्यो फोर्सको एगेन्स्टमा कुनै वर्क डन गर्नु पर्यो भने, एक्सटर्नल फोर्सले वर्क डन गर्नु पर्यो भने त्यतिखेर इनर्जी चाहिन्छ। वर्क डन गर्नु भनेको के, कस्तो के गर्ने हो है। जस्तै यो अर्थ भयो, अर्थबाट चाहिँ कुनै पनि ढुङ्गा आफै उता जान्छ माथि, रकेट आफै माथि जान्छ यसरी कि ढुङ्गालाई फाल्नुपर्छ यसरी माथि, तब बल्ल माथि जान्छ। रकेटलाई पनि के गर्नुपर्छ, त्यसले त्यहाँ पुरा त्यसको त इन्जिनै हुन्छ हैन, जेट के लगाएको हुन्छ त्यहाँ, आगो धुवाँ फाल्छ त्यसरी हैन, थ्रस्ट दिन्छ के। न्युटन्स थर्ड ल अफ मोसनको एक्सनमा त्यो रकेट माथि जान्छ के यसरी। भन्नुको मतलब त्यसलाई इनर्जी दिनुपर्छ है। जुन चाहिँ ग्राभिटी, फोर्स अफ ग्राभिटीले उसलाई तल तानिराखेको छ, कुनै पनि बडीलाई माथि पठाउनु पर्यो भने यत्तिकै जाँदैन माथि, त्यसलाई के दिनुपर्छ त, इनर्जी दिनुपर्छ है। यसलाई भन्छ वर्क डन अगेन्स्ट ग्राभिटी, एगेन्स्ट भन्छ, एगेन्स्ट फोर्स अफ ग्राभिटी तल लागिराखेको छ, हामीले वर्क डन कतातिर गरिरहेको छौँ, यता माथितिर अर्को फोर्स दिएर है, अगेन्स्ट ग्राभिटी। त यस्तो भयो भने वर्क डन अगेन्स्ट ग्राभिटी हुन्छ। वर्क भनेर च्याप्टर पढेनौँ, 8 कक्षामा 9 कक्षामा पढेको हुनुपर्छ है। यतिखेर इनर्जी चाहिन्छ। तर सेटेलाइट पनि त यसको वरिपरि घुमिराखेको छ, त घुम्नलाई यत्तिकै घुम्छ त्यो, के इनर्जी दिनुपर्छ त्यसलाई पनि, भन्नाले यत्तिकै घुम्छ त्यो, त्यसलाई केही इनर्जी दिनु पर्दैन। त्यो एकचोटि घुमे पछाडि जिन्दगीभर घुम्छ त्यो जिन्दगीभर अब घुम्छ यो है। कुनै यसमा पुरा यसरी रकेट जस्तो हैन धुवाँ छोड्ने
त्यस्तो किसिमको केही गर्न पर्दैन थियो। अब जिन्दगीभर यो है न्युटनको कुन लमा पर्छ यो? फर्स्ट लमा पर्छ। कुनै पनि बडीलाई है यदि त्यसको फ्रिक्सन छैन, त्यसको फ्रिक्सन भन्नाले के, कुनै पनि बडीलाई कुनै फोर्सले अपोज गर्दैन भने त्यो बडी सधैँको लागि मोसनमा छ भने सधैँको लागि मोसनमा हुन्छ, रेस्टमा छ भने सधैँको लागि त्यो रेस्टमा हुन्छ भनेर छ त्यो है एउटा ल छ, फर्स्ट ल अफ मोसन न्युटनको। ठिक छ। त यहाँ के छैन त? हावा छैन, एयर छैन। एयर नभइसके पछाडि यिनीहरूलाई अपोज गर्ने, मोसनलाई अपोज गर्ने है, फेरि कसलाई अपोज गर्ने? मोसनलाई अपोज गर्ने। यो बल हो, बल यतातिर गइरहेछ भने है त्यो बल किन रोकिन्छ त? हावा छ, हावाले के गर्छ त? फ्रिक्सन गर्छ, यसलाई अपोज गर्छ होइन। हावामा यसरी बल गइरह भने हावाले के गर्छ त? फ्रिक्सन गर्छ। फ्रिक्सन, फ्रिक्सन भनेर पढ्यो? फ्रिक्सन भनेको त कन्सेप्ट त थाहा होला नि अलिकति होइन। कुनै पनि फोर्स जसले मोसनलाई अपोज गर्छ त्यसलाई हामी के भन्छौँ? फ्रिक्सन भन्छौँ के है। अब यहाँ हावाकै कारणले गर्दाखेरि यो फ्रिक्सनले यो रोकिन्छ बल। तर यहाँ हावा छैन है, फ्रिक्सन नभइसके पछाडि एकचोटि भेलोसिटी दिन पर्छ। एकचोटि भेलोसिटी के गर्नुपर्छ त? दिनुपर्छ है। एकचोटि भेलोसिटी दिइसके पछाडि अब यो के गर्छ त? जिन्दगीभरको लागि त्यो त्यही भेलोसिटीले हिँडिराख्छ, किनभने त्यसलाई अपोज गर्ने कुनै पनि फोर्स फ्रिक्सन छैन। पहिलो नम्बर यो एउटा नम्बर भयो। अब यो बडीलाई एउटा भेलोसिटी दियो भने सर्कुलर भेलोसिटी, सर्कुलर पाथमा हिँड्ने भेलोसिटी दिन सकिन्छ त? कुनै पनि बडीलाई भेलोसिटी दिँदाखेरि है, जस्तै यो बडीलाई मैले ढकल्दिएँ भने त्यो के गर्छ? सिधै जान्छ, जिन्दगीभर सिधै जान्छ त्यो। ठिक छ। मैले बललाई केही गरेर पनि यसलाई कर्भ यस्तो किसिमको बाटोमा हिँड्ने भेलोसिटी दिन सक्दैन के यो बडीलाई। सिधा एकचोटि ठक्क हान्यो भने त्यो सिधा जाने मात्रै, सिधा मात्रै जान सक्छ त्यो। कर्भ बाटोमा हिँड्न सक्ने भेलोसिटी हामी दिन सक्दैनौँ है। तर यो किन यस्तो सर्कुलर पाथमा हिँडिराखेको छ त? फेरि भेलोसिटी दिन सकिन्छ भने स्ट्रेट सिधा हिँड्ने खालको भेलोसिटी, एकचोटि हान्ने त्यसबाट त्यो सिधा जान्छ त्यो है। कर्भ बाटोमा हिँड्न सक्ने हामीले भेलोसिटी दिन सकिँदैन। त यहाँ सिधा नगएर किन यस्तो सर्कुलर बाटोमा गइरहेछ भन्दाखेरि फोर्स अफ ग्राभिटी है। फोर्स अफ ग्राभिटी, कुनै अर्को फोर्स छ भने त्यो फोर्सले के गर्न सक्छ त? त्यो फोर्सले त्यसको डिरेक्सन चेन्ज गर्न सक्छ है। तर त्यो फोर्स कस्तो हुन भएन त? यस्तो किसिमले लाग्नु भएन, यस्तो किसिमले। ठिक छ। परपेन्डिकुलर लाग्नु पर्यो यसरी। परपेन्डिकुलर कुनै फोर्स लाग्यो भने त्यसको मोसनलाई अपोज गर्दैन है। परपेन्डिकुलर 90 डिग्रीमा कुनै फोर्स लागिराखेको छ भने, कुरा बुझौँ राम्रोसित। यहाँ रातो पेनले गरिरहेको छु हाइलाइट गर्नको लागि। फोर्सले के गरेछ त? मोसन भेलोसिटी यतातिर छ, फोर्स 90 डिग्रीमा छ भने त्यो फोर्सले यो भेलोसिटीलाई न इन्क्रिज गर्छ न त डिक्रिज गर्छ। अब अलिकति एङ्गलमा छ भने पनि के गर्छ त? यो भेलोसिटीलाई एफेक्ट पार्छ। अलिकति यस्तो एङ्गलमा छ भने पनि के गर्छ त? यो भेलोसिटीलाई एफेक्ट पार्छ। 90 डिग्री हुन पर्यो है। अब 90 डिग्री भइसके पछाडि के हुन्छ त? 90 डिग्री भइसके पछाडि त यसले के गर्छ त? त्यसको डिरेक्सन चेन्ज गर्छ होइन। यो के गइरहेको थियो? यता गइरहेको थियो भने यसले अब अलिकति ढल्काउँछ यतातिर। अब ढल्किसक्यो तर जानलाई सिधै जान्छ है। मानौ यो यहाँ पुग्यो भने पनि अब फोर्स के हुन पर्यो त? यतैतिर हुन पर्यो, 90 डिग्रीमा हुन पर्यो है। फेरि यतै सिधा भयो भने भएन। ठिक छ। कतातिर हुन पर्यो? 90 डिग्रीमै। जहाँसुकै जाँदा पनि
90 डिग्रीमै फोर्स हुन पर्यो। भेलोसिटी घटेको हो कि बढे हो, भेलोसिटीमा कुनै असर परे छैन, डिरेक्सन मात्रै चेन्ज भइरहेछ है। ल हेरौँ है राम्रोसित। अब यहाँ पनि के छ त 90 डिग्रीमै छ, बडी यहाँ पुगे पनि के हुन्छ त भेलोसिटी अब यसरी डिरेक्सन चेन्ज भइराखेको छ। ल हेरौँ त यहाँ फेरि डिरेक्सन चेन्ज भयो। यसरी हरेक पोइन्ट यो पोइन्टमा यो पोइन्टमा यो पोइन्टमा यो पोइन्टमा हरेक पोइन्टमा के हुन्छ त डिरेक्सन चेन्ज भइराखेको हुन्छ। त्यहाँ मैले यहाँ अलिअलि टाढा बनाइरहेको छु, त्यसको मतलब यो होइन कि यो घ्याचक्क यता जाने घ्याचक्क यता जाने होइन, हरेक पोइन्टमा कन्टिन्युसली चेन्ज हुँदै जान्छ। फेरि यहाँ पुगेपछि फेरि यसरी 90 डिग्रीमै हुन्छ, किनभने अर्थले टुवार्ड्स द सेन्टर, फोर्स अफ ग्राभिटी टुवार्ड्स द सेन्टरतिर तान्छ के, सेन्टरतिर तान्छ उसले, तल भन्ने छैन के, तल माथि भन्ने छैन, टुवार्ड्स द सेन्टर। कुरा बुझिन्छ? यो पनि माथि हो है, यहाँ भएको मान्छेहरूको लागि यो आकाश हो कि यो पनि माथि हो के। कापीमा यो तल भए पनि हैन, यहाँ लेख्दाखेरि यहाँ तल भए पनि यो पनि यहाँ मान्छेहरू छन् नि हो, तिनीहरूको लागि यो माथि हो, माथि तल माथि भन्ने छैन के। अब के भयो त यहाँ भन्नुको मतलब अब यहाँ कुरा त बुझियो हैन, कसरी यो सर्कुलर मोसनमा हिँड्यो है। र यसलाई किन एनर्जी चाहिएन त, किनभने हैन, किनभने उसले एकचोटि भेलोसिटी गेन गरिसके पछाडि उ सधैँभरिको लागि हिँड्छ हैन। त्यसलाई भेलोसिटी मेन्टेन गर्नको लागि कुनै पनि एक्सटर्नल फोर्स चाहिँदैन। त्यो लेखिदिने, के लेखिदिने, टु मेन्टेन इट्स भेलोसिटी, भेलोसिटीलाई मेन्टेन गर्नको लागि कुनै पनि एक्सटर्नल फोर्सको आवश्यकता त्यहाँ छैन। इज नट नेसेसरी, नो एक्सटर्नल फोर्स इज नेसेसरी है। एकचोटि हिँडे पछाडि त्यो वन्स द सेटेलाइट इज गिभन अ भेलोसिटी, सर्टेन भेलोसिटी, इट रिमेन्स इन द स्टेट अफ मोसन विथ द सेम भेलोसिटी हैन, इट्स लाइफ टाइम भनेर लेखिदिने के, फर एभर, सधैँभरिको लागि एउटा त्यो लेखिदिने। त्यस पछाडि हैन ग्राभिटेसनल फोर्स एक्ट गरिराखेको छ, तर ग्राभिटेसनल फोर्सले भेलोसिटीको जतिखेर पनि के छ त 90 डिग्रीमा छ, फोर्स एक्ट गरिराखेको छ हैन। त्यही भएर त्यसले डिरेक्सन मात्रै चेन्ज गर्छ, त्यसले भेलोसिटीलाई कुनै पनि असर पुर्याउँदैन। त्यही भएर भेलोसिटी न इन्क्रिज हुन्छ न डिक्रिज हुन्छ है, भेलोसिटी चाहिँ जतिको त्यति नै रहिरहन्छ भनेर लेखिदिने। दुईटा कुरा भनिसके, ठिक छ। र यहाँ वर्क डन के भइरहेछ त, भइरहेको छैन वर्क डन है। वर्क डन कतिखेर हुन्छ त, फोर्सले कन्टिन्युसली एक्ट गर्नुपर्छ कुनै बडीमा ड्युरिङ इट्स मोसन है। अब यहाँ मैले राम्रोसित एक्सप्लेन गरिदिन्छु। वर्क डन हुनको लागि के हुनुपर्छ त भन्दाखेरि बहुत राम्रोसित बुझेर पढ्नुपर्छ कि, बुझेर पढ्यो भने आफै लेख्न सकिन्छ। अब यही मैले भनेको कुराहरू आफै मैले नेपालीमा भने आफै इङ्ग्लिसमा जसले लेख्न सक्छ त्यसले त रट्न परेन, नरट्न परिसके पछाडि प्रेसर हुँदैन दिमाग हैन, इक्जामको बेलामा प्रेसर हुँदैन, प्रेसर नभए पछाडि आफै लेख्न सकिन्छ। र यो आफै जो लेख्छ राम्रोसित यसरी मैले भनेअनुसार उसले धेरै नम्बर पाउँछ। फेरि जसले किताबको हुबहु घोगेर लेख्छ त्यो त गयो, त्यसको कोही मूल्य हुँदैन, नम्बर त पाउँछ तर उसले चाहिँ 100 मा 100 पाउँदैन, त्यो काट्छ मार्क्स। त्यो पेपर चेक गर्नेलाई थाहा भइहाल्छ यो कस्तो खालको स्टुडेन्ट हो भनेर थाहा भइहाल्छ कि। पुरै एन्सर मिले पनि 100 मा 100 दिन मन लाग्दैन, किनभने पेपर चेक गर्दाखेरि थाहा भइहाल्यो कि यो अलिकति घोकन्ते विद्यार्थी छ, जस्तोको त्यस्तै ट्याकटुक सारे रहेछ। मतलब सारेर हेरेर सारेको होइन कि घोकेर याद गरेर सारेको, यसले केही बुझेको त्यस्तो केही कुरा पुष्टि भएको छैन यहाँ है। यसले चाहिँ अलिकति दिमागवाला विद्यार्थी छ कि छैन भन्ने त्यो थाहा भएन। तर जसले चाहिँ अलिकति आफ्नो एन्सर आफै बनाएर टक्क मिलाएर लेख्छ, धेरै कुरालाई एक्सप्लेन गर्न खोज्छ, बुझाउन खोज्छ एन्सरमा,
सबै कुरालाई बुझाउन खोज्छ भने उसले चाहिँ इम्प्रेस गर्छ क्या सरलाई। उसले इम्प्रेस गर्छ सरलाई, उसले राम्रो नम्बर ल्याउँछ है। विद्यार्थीको छाँटकाट त्यहीँबाट थाहा हुन्छ। दुईवटा क्वेसन चेक गर्ने बित्तिकै थाहा हुन्छ। त मैले यहाँ बारम्बार एकदमै मार्क्स कसरी ल्याउने कुरामा फोकस गरिराखेको छु। त्यो एकदमै टिप्स हो विद्यार्थीहरू, तिमीहरूलाई एकदमै टिप्स हो तिमीहरूलाई। अब म कहाँ थिएँ? हो, यो ए पोजिसनदेखि वर्डन भनेको थाहा छ है। ए पोजिसनदेखि बी पोजिसनमा मैले यो सेटेलाइट जुन मुभ भयो यसरी हैन, यति बाटो हिँड्यो, यति बाटो हिँडे पछाडि कति वर्डन भयो त भन्दाखेरि यो बाटो हिँड्नको लागि फोर्स कुन लागेको छ? यसमा फोर्स लागेको छ, एउटा मात्रै फोर्स, त्यो हो फोर्स अफ ग्राभिटी है। यो बाटो हिँड्नु थाल्दाखेरि एउटा मात्रै फोर्स लागेको छ, फोर्स अफ ग्राभिटी। यो फोर्सले के गरेको हो त? यो बडीलाई हिँडाको हो त? हिँडाको होइन। जुन फोर्सले बडीलाई हिँडाउँछ, हिँड्नमा रोल प्ले गरेको हुन्छ, यो फोर्सको कारणले गर्दाखेरि यो बडी हिँडेको हो। बल्ल त्यतिखेर चाहिँ यो फोर्स कति थियो र यो बडी कति हिँड्यो है, त्यो चाहिँ के हुन्छ त? वर्क डन हुन्छ। र यो जति फोर्स हो कन्स्ट्यान्टली यहाँदेखि यहाँसम्म हिँड्न, ए देखि बी सम्म जुन पुग्छ हैन, ए देखि बी सम्म पुग्ने बेलसम्म यो फोर्स लाग्नु पर्यो फेरि है। यहाँ एकचोटि भकुण्डो थियो, एकचोटि फोर्स हाने अनि गुरुक्क गुर्क्यो आफै भकुण्डो। भकुण्डो त अब यो फ्रिक्सन छैन भने त जहाँसम्म नि गुर्केर जान्छ हैन, इन्फाइनाइटसम्म गुर्केर जान्छ भकुण्डो, फ्रिक्सन छैन भने। अब फ्रिक्सन छ भने कहीँ गएर रोकिन्छ हैन। त वर्क डन के आउँछ? अब टाढा गएर रोक्यो भने धेरै आउँछ वर्क डन, नजिकै रोक्यो भने थोरै आउँछ वर्क डन है। त यो फोर्स इन्टु जुन डिस्टेन्स छ त्यसको मतलब त्यो होइन नि त। नत्र भने त इन्फाइनाइटमा गएर रोक्यो भने त इन्फाइनाइट हुन्थ्यो वर्क डन हैन, त्यो होइन नि त है। यसको मतलब के हो भन्दाखेरि कुनै एउटा अपोजिङ फोर्स हुनु पर्यो। अपोजिङ फोर्स जस्तै यो अर्थको सर्फेस बनाएँ मैले, भुइँ हो, यो फ्लोर मानौँ, भुइँ ग्राउन्ड हो। ग्राउन्डबाट के गरिरहेछ त भन्दाखेरि कुनै पनि बडी यहाँ छ भने त्यसलाई जतिखेर पनि फोर्स अफ ग्राभिटीले तल तान्छ है, जतिखेर पनि तान्छ। त्यो यहाँ भयो नि तान्छ, यहाँ भयो नि तान्छ, जतिखेर जति टाइम त्यो सधैँ तानेकै हुन्छ। त्यो तान्ने रोक्ने त्यस्तो हुँदैन, तानेकै हुन्छ सधैँभरि है। अब मैले ए देखि बी सम्म लग्नु पर्यो भने ए देखि बी सम्म, अब अलि पेन चेन्ज गरौँ, ए देखि बी सम्म मैले लग्नु पर्यो भने यो बडीलाई है, ग्राभिटीले त तल तानिराखेको छ, मैले फोर्स कता लाउनुपर्छ? माथि लाउनुपर्छ। यहाँ मैले फोर्स माथि लगाएँ, माथि सारिरहेको छु है, माथि सारिरहेको छु, यहाँ पुगेँ। अब मैले के माथि सार्दाखेरि फोर्स लाउँछु कि लाउँदैन? यहाँ लाउँछु। यहाँ पुगेँ, यहाँ पनि फोर्स मैले माथि लगाउनु पर्छ। बीमा पुगेँ, यसरी फोर्स लगा, हरेक टाइममा हरेक पोइन्टमा मैले फोर्स लगाएकै छु है। हो, त्यो फोर्स चाहिँ अब यो पोइन्टमा पनि त्यही एउटै बराबर फोर्सले मैले चाहिँ एउटै बराबर फोर्सले त्यो बडीलाई ए देखि बीमा लगे भने त्यतिखेर बल्ल के हुन्छ त? मेरो वर्क डन, मैले यहाँदेखि यहाँसम्म कन्टिन्युअसली फोर्स लगाएको छु, कन्टिन्युअसली फोर्स लगाएको छु र मैले चाहिँ विदाउट एक्सिलरेसन, मैले यो फोर्स लगाउँदाखेरि कुनै एक्सिलरेसन प्रोड्युस भएन। फोर्स लगाउँदाखेरि के हुन्छ त? जेनरली एक्सिलरेसन प्रोड्युस हुन्छ, तर यहाँ एक्सिलरेसन किन प्रोड्युस भएन? अर्को फोर्स लागिराखेको छ तलतिर र त्यो फोर्स बराबर छ, त्यही भएर एक्सिलरेसन प्रोड्युस भएन नि फेरि। यो चाहिँ 11 कक्षामा राम्रोसित बुझ्छौ बिस्तारै, तर अहिलेलाई यति बुझौँ है, फोर्स अफ ग्राभिटी बराबरकै फोर्स लगाउने हो हामीले है, ठिक छ।
नत्र भने कुनै एउटा ठुलो भयो भने पनि एक्सेलरेसन प्रोड्युस हुन्छ। यो ठुलो भयो भने माथितिर एक्सेलरेट हुन्छ है, यो भयो भने तलतिर एक्सेलरेट हुन्छ। नत्र भने कन्स्ट्यान्ट भेलोसिटीले जान्छ। त्यो सुरुमा चाहिँ अलिकति बढी लाउनु पर्यो, त्यस पछाडि त्यही फोर्सले कन्स्ट्यान्टली लानु पर्यो। ठिक छ हो। त्यतिखेर बल्ल वर्क डन इज इक्वल टु कति फोर्स लगाएको थियो, एउटा कन्स्ट्यान्ट फोर्स लगाएको थिए, त्यो कन्स्ट्यान्ट फोर्स एफ हो। कति डिस्टेन्ससम्म लगाएको, डी डिस्टेन्ससम्म लगाएको हो, डी डिस्टेन्स हिँडालेको हो, त्यही भएर वर्क डन फोर्स इन्टु डिस्टेन्स भयो है। यो कन्सेप्ट वर्क डनको भने अब यो सर्कुलर मोसनमा हेरौँ त सेटेलाइटको, त्यहाँदेखि यहाँसम्म हिँड्नको लागि एउटा फोर्स मात्रै लागिराखेको छ, अरू कुनै फोर्स लागेको छैन त्यहाँ हैन। त्यो हिँड्नमा यसले रोल प्ले गरेको छैन। ग्रेभिटेसनल फोर्सले यो बडी ए देखि बी मा हिँड्न कुनै पनि रोल प्ले गरेको छैन हैन। यो फोर्सको कारणले गर्दाखेरि यो बडी यहाँदेखि यहाँ आएको होइन। त्यस कारणले गर्दाखेरि वर्क डन 0 भयो। वर्क डन नभए पछाडि कुनै पनि इनर्जी चाहिन्न। र हामीले यहाँ पहिल्यै 1 मै मेन्सन गरिसक्यौं, एकचोटि भेलोसिटी दिए पछाडि त्यसलाई भेलोसिटी मेन्टेन गर्नलाई फोर्स दिनु पर्दैन भनेर हैन। पहिल्यै मेन्सन गरेन। अरू कुनै फोर्स त यहाँ भेलोसिटी मेन्टेन गर्नको लागि कुनै पनि फोर्स छैन त्यहाँ। त्यही भएर कुनै पनि फोर्स छैन भेलोसिटी मेन्टेन गर्नलाई, मोसन क्रिएट गर्नलाई अथवा मोसनलाई मेन्टेन गर्नको राख्नको लागि कुनै पनि फोर्स त्यहाँ रोल प्ले गरेको छैन। त्यही भएर वर्क डन 0 छ। वर्क डन भएको छैन त्यहाँ। वर्क डन नभएको भएर त्यहाँ कुनै इनर्जीको आवश्यकता छैन, कुनै पनि इनर्जी चाहिँदैन भनेर लेख्ने राम्रोसित है। यसलाई चाहिँ मैले नेपालीमा भने, त्यसलाई चाहिँ पहिला इङ्ग्लिसमा राम्रोसित कापीमा बनाउने एन्सर, त्यो बनाएर अनि त्यस पछाडि त्यो इक्जाममा लेख्ने। 3टा कुरा भने मैले है। यो 3टा कुरा नभइकन यसको एन्सर दिन सकिँदैन। त्यो पातलो एन्सर र त्यो इन्कम्प्लिट एन्सर चाहिँ त्यो काम लाग्ने एन्सर हैनन् तिनीहरू। बुकमा भएका हैन पातलो एन्सर, इन्कम्प्लिट एन्सर, त्यो काम लाग्नेवाला एन्सर हैनन्। त्यो झाराटार गर्नेवाला एन्सर हुन् है। कम्प्लिट एन्सर दिनु पर्यो। कम्प्लिट एन्सर दिए पछाडि बल्ल कम्प्लिट 2 नम्बर आउँछ। आउन त दिइराख्या हुन्छन् सरहरूले नम्बर, तर चाहिँ कम्प्लिट एन्सर दिन खोज्ने। कम्प्लिट है। यसलाई 10 चोटि सुनेर 10 चोटि यसलाई इङ्ग्लिसमा लेखेर बेस्ट म बनाएर दिने। अब अर्को के छ यहाँ, राइट एनी टु डिफरेन्स बिट्विन एक्सेलरेसन ड्यु टु ग्राभिटी एन्ड ग्राभिटी लेख्न सकिन्छ। यो सक्नु पर्यो। यो चाहिँ के हो त, एक्सेलरेसन हो। यो चाहिँ के हो त, फोर्स हो। ग्राभिटी भनेको फोर्स हो। यो के हो त, एक्सेलरेसन। एक्सेलरेसन भनेको के हो, रेट अफ चेन्ज अफ भेलोसिटी है। अब त्यहाँ के लेख्छन् फेरि, डेफिनेसन लेख्न जान्छन् फेरि। द एक्सेलरेसन प्रोड्युस ड्यु टु द ग्राभिटी इज कल्ड एक्सेलरेसन ड्यु टु ग्राभिटी हैन। ग्राभिटी इज द फोर्स हैन, त्यस्तो लेख्न जाने हैन। एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको एउटा एक्सेलरेसन हो, जुन भनेको चाहिँ टोटली डिफ्रेन्ट छ। किन डिफ्रेन्ट छ भन्दाखेरि त्यो चाहिँ एउटा बडीमा चाहिँ कसरी भेलोसिटी चेन्ज भइरहेछ भन्ने कुरालाई देखाउँछ। यो चाहिँ ग्राभिटी भनेको चाहिँ फोर्स हो। फोर्स भनेको के हो भन्दाखेरि त्यो छुट्टै कुरा हो हैन। एक्सटर्नल एजेन्ट द्याट ट्राई टु चेन्ज द रेस्ट अफ मोसन अफ अ बडी भनेर पढ्यौँ हामीले, पुसिङ अर पुलिङ एक्सन हैन। फोर्स भनेको छुट्टै जात हो, एक्सेलरेसन भनेको छुट्टै जात हो भनेर लेख्ने हो कि। अब यहाँ एक्सेलरेसन प्रोड्युस ड्यु टु ग्राभिटी, अनि यो चाहिँ ग्राभिटी, दुवै ग्राभिटी उस्तै डेफिनेसन लेखिदियो, हल्का इक्जाम्पल लेखिदियो, फर्मुला लेखिदियो, बास। त्यो डिफ्रेन्स हो र त्यस्तो डिफ्रेन्स हैन। डिफ्रेन्स भनेको आफूले चाहिँ डिफ्रेन्स छुट्याएर दिने हो
यो भनेको एक्सेलरेसन हो, यो छुट्टै जातमा पर्यो। यो भनेको ग्रेभिटी हो, यो छुट्टै जातको पर्यो हैन। अब एक्सेलरेसन भनेको चाहिँ यहाँ चाहिँ यो सूत्रले निकाल्न सकिन्छ हैन, gm/r² हैन। अब यो ग्रेभिटी भनेको यो फोर्स हो, यो चाहिँ यो सूत्रले निकालिन्छ यसलाई, यसमा यो सूत्र लाग्छ हैन, यसरी लेख्ने हो कि। अब यो मासमा डिपेन्ड गर्दैन एक्सेलरेसन भन्न सकिन्छ। यहाँ मासमा कुनै किसिमले डिपेन्ड गरेको छैन, यो चाहिँ मासमा डिपेन्ड गरेको छ। यहाँ हेर्न सकिन्छ मास अफ बडीमा डिपेन्ड गरेको छ हैन, त्यो लेख्न सकिन्छ। त्यति तीनवटा लेख्न सकिन्छ। पुरा डेफिनेसन लेखेर त्यस्तो हैन, पुरा के लेख्ने हो, यो एउटा एक्सेलरेसन हो भन्ने मात्रै पुग्छ। यो एक्सेलरेसन ड्यु टु ग्रेभिटी भनेको एक्सेलरेसन हो भनेर, एक्सेलरेसन भनेको के हो भनेर डिफाइन गर्नु परिराख्दैन। यदि डिफाइन गरे भने पनि हुन्छ हैन। इट डिफाइन्स द रेट अफ चेन्ज अफ भेलोसिटी। ग्रेभिटी चाहिँ इट डिफाइन्स द वेट अफ अ बडी, इट डिफाइन्स द वेट अफ अ बडी, इट डिफाइन्स द रेट अफ चेन्ज अफ अ भेलोसिटी अफ अ फलिङ बडी। त्यति दुईटा भनिदिने। ल अर्को क्वेसन हेरौँ। एस्ट्रोनट्स फिल देम वेटलेस इनसाइड स्पेसक्राफ्ट। वाइ? स्पेसक्राफ्टमा किन वेटलेस फिल गर्छौ त? पहिल्यै भनिसकेको छु है मैले, दोबारा भन्नु नपरोस्। किन वेटलेस? यहाँ दुईटा कन्डिसन मैले भनेको थिएँ र स्पेससिपको मैले इक्जाम्पल लिएको थिएँ। स्पेसक्राफ्ट है कुनै पनि फोर्स अफ ग्रेभिटी छैन, त्यो कारणले गर्दाखेरि तिनीहरू वेटलेस फिल गर्छ। कुनै पनि फोर्स अफ ग्रेभिटी छैन भनेको थिएँ है। यो स्पेसक्राफ्ट भन्यो त्यही भएर भनेको हो। सेटेलाइट भन्यो भने चाहिँ छुट्टै कुरा हुन्छ। सेटेलाइट भनेको कस्तो हो भन्दाखेरि अर्थको वरिपरि घुम्ने, अर्थको वरिपरि घुम्दाखेरि त्यो अर्थकै ग्रेभिटेसनल फिल्डभित्र पर्छ। इभन हाम्रो मुन जुन छ, मुन पनि के गर्छ त अर्थकै ग्रेभिटेसनल फिल्डभित्रै पर्छ। त्यही भएर त्यो अर्थको वरिपरि घुम्छ। नत्र भने यो मार्स, यो जुपिटर किन अर्थको वरिपरि घुम्दैन? किनभने अर्थको ग्रेभिटेसनल फिल्डभित्र पर्दैन। हाम्रो मुन जुन छ त्यो अर्थको ग्रेभिटेसनल फिल्डभित्र पर्छ। र हाम्रो सनको ग्रेभिटेसनल फिल्ड कत्रो छ त? प्लुटोसम्म जत्रो छ है, त्यत्रो छ ग्रेभिटेसनल फिल्ड। सबै 9वटा प्लानेट है तिनीहरू के गरिराखेको छ त? सनको वरिपरि घुमिराखेको छ। भन्नुको मतलब त्यसको ग्रेभिटेसनल फिल्ड त्यति धेरै छ के, त्यहाँसम्म छ। अर्थ पनि त्यसैको वरिपरि घुमिराखेको छ, त्यसको ग्रेभिटेसनल फिल्डभित्रै पर्छ। सनकै ग्रेभिटेसनल फिल्डभित्र पर्छ यिनीहरू 9वटै प्लानेट। अब प्लुटोलाई त हटाइदिएको छ, उसले बोर्डर सर्डर चेक के अरे काट्यो एकअर्काको होइन, एउटा फिक्स अर्बिटमा घुमेन भनेर हटाइएको छ। त्यसलाई रुल फलो गरेन भनेर प्लानेटको है। नत्र भने प्लुटो पनि छ, ध्वस्त भएको छैन है। अब यो यसको लेख्न सकिन्छ जस्तो मलाई लाग्छ है, यसको लेख्न सकिन्छ। अब यहाँ हेर्ने, द फल अफ अ प्यारासुट टुवर्ड्स द अर्थ सर्फेस इज नट फ्री फल। वाइ? किन यो फ्री फल होइन प्यारासुट? प्यारासुट खोले पछाडि के हुन्छ त? बिस्तारै खसिन्छ के हैन। प्यारासुट लगाउनेको मतलब के भयो त? सिधै आम्फाले हुन्थ्यो, बिस्तारै खसिन्छ, चोटपटक नलागोस् भनेर हैन। बिस्तारै खसिन्छ त किन खसिन्छ? एयर अफ थ्रस्ट, एयरको अफ थ्रस्टले गर्दा। दुईटा फोर्स छ यहाँ, एउटा चाहिँ फोर्स अफ ग्रेभिटी तल तानिराखेको छ, अर्को चाहिँ अफ थ्रस्ट, अफ थ्रस्टले अपोज गर्ने काम गर्छ है। त्यही भएर यो के भएन त? फ्री फल भएन, दुईटा फोर्स भयो नि त यहाँ। फ्री फल भनेको त एउटा मात्रै फोर्स, ग्रेभिटी एलोन है। इफ अ बडी फल्स अन्डर द इफेक्ट अफ ग्रेभिटी एलोन भयो भने फ्री फल हुन्छ।
यहाँ दुईटा फोर्स भयो प्यारासुट भएको कारणले गर्दाखेरि। अपथ्रस्ट पनि मान्छे खस्दाखेरि मान्छेमा पनि अपथ्रस्ट लाग्ने हो, नेग्लिजिबल हुन्छ यो प्यारासुटको तुलनामा। प्यारासुट त यस्तरी खोलिदियो भने भक्क यस्तरी निस्किन्छ अनि हावा त त्यसले त उ गरिहाल्छ नि, ओगटिहाल्छ नि हावालाई यसरी, हैन? त्यही भएर यसलाई दुईटा फोर्स भएको कारणले इट फल्स अन्डर द एक्सन अफ टु फोर्स है। एउटा चाहिँ अपथ्रस्ट लेख्ने, अर्को चाहिँ ग्रेभिटी लेख्ने। सिन्स इट डज नट फल अन्डर द ग्रेभिटी अलोन इट इज नट टेकन एज फ्री फल भनेर लेख्ने। अब किन सेफली ल्यान्ड गर्छ भन्नेतिर जाने होइन नि फेरि। सो द्याट द पुरै उसै लेखेर अनि सो द्याट द यो युनिफर्म भेलोसिटीले खस्छ अनि त्यस पछाडि सेफली ल्यान्ड गर्छ, यताउति दुनियाँदारी लेख्न जाने होइन। जे क्वेसन सोधे त्यति मात्रै एन्सर दिने हो। बढी एन्सर दियो भने चाहिँ नेगेटिभ इम्प्रेसन पर्छ, धेरै नम्बर आउँदैन। The weight of a body of certain mass becomes zero in space. Why? Write with reason. केला हो? The weight of a body of certain mass becomes zero in space. मास भइसके पछाडि त वेट पनि हुनुपर्ने हो, स्पेसमा किन जिरो हुन्छ, हैन? अन्तरिक्षमा निश्चित पिण्ड भएको कुनै वस्तुको तल शून्य हुन्छ किन? कारण सहित लेख्नुहोस् भनेको छ। अब बिकम्स जिरो भन्नु नमिल्ला है, भन्नु नमिल्ला। किन किन भन्नु नमिल्ला भन्दाखेरि जस्तै यो अर्थ हो, ठिक छ, यो मुन हो, अर्थ र मुन बीच त ग्रेभिटेसनल एकदमै छ, मतलब यो ग्रेभिटेसनल फिल्ड भित्रै पर्छ मुन अर्थको, हैन? ल मानौ अर्थको ग्रेभिटेसनल फिल्ड यहाँसम्म रहेछ, यहाँभन्दा परै गइसक्यो बडी भने म ग्रेभिटेसनल फिल्डभन्दा परै गइसकेँ, अर्थ यहाँ छ, अर्थ र म बीचको ग्रेभिटेसनल फोर्स कति भन्दाखेरि ग्रेभिटेसनल फोर्स इक्वल टु 0 भन्न मिल्दैन। कति हुन्छ त? अहिले पनि के हुन्छ त? gm/d², डिस्टेन्स फ्रम द सेन्टर है। र यो के हुन्छ त? नियरली इक्वल टु 0 हुन्छ के। जति जति टाढा जान्छ बडी ग्रेभिटेसनल फोर्स चाहिँ त्यति कम हुँदै जान्छ। हाइटमा पढेन जी ड्यू टु हाइट, भेरिएसन अफ जी ड्यू टु हाइट भनेर। जति टाढा टाढा जान्छ बडी त्यति ग्रेभिटेसनल फोर्स कम हुँदै जान्छ। जति टाढा टाढा हुँदै जान्छ ग्रेभिटेसनल फोर्स कम हुँदै हुँदै जान्छ। यसरी कम हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदा हुँदै नेग्लिजिबल भएको हो, जिरो भएको होइन। नेग्लिजिबल हुन थाल्यो भने त्यो फर्केर वापिस आउँदैन। कुरा बुझिन्छ? फर्केर वापिस आउँदैन। त्यही हो भएको है। स्पेसमा चाहिँ नेग्लिजिबल भएको हो। यदि ठुलो बडी छ भने, ठुलो ग्रेभिटेसनल फिल्ड भित्र छ भने ग्रेभिटेसनल फोर्स हुन्छ, तर है अब यही बडी छ, यही अर्थको ग्रेभिटेसनल फिल्ड यहीँसम्म मात्रै छ, ठिक छ। यहाँसम्मको वस्तुलाई के गर्न सक्छ त? आफूतिर तान्न सक्छ उसले है, भने उता भएका वस्तुहरूलाई आफूतिर तान्न सक्दैन। तर राम्रोसित यसको क्वेसन सच्याइदिने है। इट इज नट एक्चुअली 0 भनेर सच्याइदिने, ठिक छ। इट इज नियरली इक्वल टु 0 भनेर सच्याइदिने, क्वेसनलाई एन्सरमा सच्याइदिने।
है। यसको एन्सर के हो त? द वेट अफ अ बडी अफ सर्टेन मास इज नट एक्चुअली जीरो, इज है एक्ज्याक्टली जीरो, इट इज नियरली इक्वल टु जीरो है। स्टिल अब मैले जुन एक्सप्लेन गरेँ त्यही कुरालाई एक्सप्लेन गरिदिँदा पनि हुन्छ, कुरा बुझिन्छ? त्यही कुरालाई एक्सप्लेन गरिदिँदा पनि हुन्छ। अर्थको ग्रेभिटेसनल फिल्ड भन्दा बाहिर गयो भने पनि त्यो बडीमा के हुन्छ त? ग्रेभिटेसनल फोर्स हुन्छ। त्यो चाहिँ gmm/d² बराबरकै हुन्छ, जुन चाहिँ नियरली इक्वल टु जीरो हुन्छ, बट नट जीरो। अब यहाँ राइट विथ रिजन यताउति भनेछ। है अब राइट विथ रिजन पनि भनेको छ। किन जीरो भएको हो भन्दाखेरि जति टाढा बडी जान्छ कुनै पनि बडीबाट है, जति टाढा बडी जान्छ है त्यति थोरै फोर्स लाग्छ है। र यसरी चाहिँ स्पेसमै पुग्यो भने बडी त्यो फोर्स चाहिँ घट्दै घट्दै जीरो भइसकेको हुन्छ, मतलब नेग्लिजिबल्ली भइसकेको हुन्छ, जीरोको नियरली इक्वल टु भइसकेको हुन्छ भनेर लेख्ने है। फोर्स भनेको वेट है, एउटै कुरा हो। द वेट अफ बडी अथवा फोर्स एउटै कुरा हो है। अब मैले एक्सप्लेन गरे अनुसार एक्सप्लेन गरिदिने। अब हेरौँ, द फल अफ अ बडी अन अ सर्फेस क्यानट बी कम्प्लिट फ्री फल। एउटा कम्प्लिट फ्री फल होइन भनेको छ, किनभने त्यहाँ एयर छ है। यदि मुनको सर्फेसमा खसिरहेछ भने त्यहाँ त एयर छैन, एटमोस्फियर छैन। मुनमा एटमोस्फियर छैन, त्यहाँ कुनै बडी खस्छ भने त्यो कम्प्लिट फ्री फल हुन्छ। तर अर्थमा त एयर छ, एटमोस्फियर छ। यहाँ कुनै बडी खस्यो भने त्यो एयरको अपथ्रस्टले गर्दाखेरि, अब सानो पातुलो त्यस्तो खाले बडी छ भने हैन, जस्तै अब फलामको एउटा डल्लो यसरी खसाल्यो भने त्यसमा एयरको प्रभाव त्यति हुँदैन है, एयरको प्रभाव त्यति हुँदैन। तर अब यस्तो कपडावाला हैन, फुल्लेको यस्तोवाला चाहिँ कुनै बडी खसिरहेछ प्यारासुटवाला टाइपको, त्यसमा एयरको प्रभाव एकदमै धेरै हुन्छ हैन। जस्तै मान्छे यसरी हात खुट्टा फिजाएर खस्यो भने पनि, चरा जस्तो हात खुट्टा फिजाएर यसरी खस्यो भने पनि त्यसमा प्यारासुट टाइपको हैन, प्यारासुट नओढे पनि अपथ्रस्ट, एयरको अपथ्रस्ट लाग्छ, एयरको प्रभाव पर्छ के त्यसमा है। त्यसलाई के भन्छ, मान्छेले गर्छ त्यो है, एरोप्लेनबाट यसरी खस्छ अनि हात यसरी, हात खुट्टा पुरा युट्युबमा हेर्न सकिन्छ त्यो है। त्यो एकदमै हाई भेलोसिटीले खस्दैनन् के, खस्न त हाई भेलोसिटीले खस्छन्, त्यही पनि हैन। भुइँमा खस्दासम्म उनीहरूले प्यारासुट खोलिसकेका हुन्छन् हुन त हैन बिचमा। तर सुरुमा हाम फाल्दाखेरि चाहिँ मजाले यसरी हात खुट्टा फिजाएर यसरी यसरी फैलिएर चाहिँ हैन, छातीको बलले त्यसरी चाहिँ खस्छन् है। त यहाँ के लेख्ने त? ड्यू टु अपथ्रस्ट अफ एयर भनेर लेख्ने है। अब 2 मार्क्सको क्वेसन हो हैन, 2 मार्क्सको क्वेसन हो भने कम्प्लिट फ्री फल हुनको लागि अ बडी इज सेड टु बी इन फ्री फल हैन इफ इट फल्स अन्डर द एक्सन अफ ग्रेभिटी एलोन भनेर लेख्ने। बट व्हेन अ बडी फल्स अन द अर्थ सर्फेस ड्यू टु द प्रेजेन्स अफ एटमोस्फियर, ड्यू टु द प्रेजेन्स अफ एटमोस्फियर है, अपथ्रस्ट अफ एयर एक्ट्स अन अ बडी भनेर लेख्ने। के लेख्ने? अपथ्रस्ट अफ एयर एक्ट्स अन द बडी, त्यही फलिङ बडी हैन, त्यसमा एक्ट गर्छ। त्यस कारणले गर्दाखेरि यो फ्री फल, कम्प्लिट फ्री फल भएन भनेर लेखिदिने। द्याट्स वाइ इट इज नट कल्ड कम्प्लिट फ्री फल भनेर लेखिदिने।
2 नम्बर आउँछ है। अब कुनै अर्को इक्जाम्पल अब लेख्न भए बट इन द मुन इन द सर्फेस अफ मुन अन द सर्फेस अफ अर्थ इट इज कम्प्लिट फ्री फल भनेर लेख्न सकिन्छ। लेख्न मन लाग्यो भने, किनभने स्पष्टकरण गरेको नि त हैन। अर्थमा एयरको कारणले गर्दाखेरि भएन, एर्थको अपथ्रस्ट लाग्यो त्यसमा, मुनमा एयर छैन भनेर भन्नु चाहिँ पर्दैन, आफै बुझिहाल्छन्। तर एउटा मुनमा चाहिँ कम्प्लिट फ्री फल भयो भनेर चाहिँ एउटा चाहिँ दुईटाको उ देखाइदिएको, भेद छुट्याइदिएको के। अर्थमा यस्तो हुन्छ, मुनमा यस्तो, यस्तो बुझिरहेछ यसले, त्यस्तो खालको के। ल अब अर्को यो 28 नम्बरको हेरौँ। त्यस पछाडि यो क्वेसन एन्सर टाइपको चाहिँ अर्को भिडियोमा गर्नु पर्ला क्या हो। द वेट अफ अ बडी इज मोर एट द पोलर रिजन अफ द अर्थ देन एट इक्वल रिजन वाइ हैन। इक्वेटोरल रिजनमा के छ त, यस्तो परेको छ, अर्थ पुरा कम्प्लिटली स्फियरिकल टाइप छैन, पोलमा चाहिँ यो चाहिँ यस्तो खालको छ, रेडियस अलि कम पर्छ हैन। त्यही इक्वेटरतिर चाहिँ रेडियस अलिकति बढी पर्छ कि, पोल यो इक्वेटर हैन। अब यसमा पुरै कम्प्लिट फर्मुला लेख्नु पर्दैन, यसमा वेट भनेको छ, त्यस कारणले गर्दाखेरि वेट इक्वल टु फोर्स हैन इज डाइरेक्टली प्रोपोर्सनल टु हैन, वेट इक्वल टु फोर्स पनि लेख्नु परेन, सिधै W इज डाइरेक्टली प्रोपोर्सनल टु 1/r² है। सिन्स के छ त RP इज लेस देन RE हैन। W भनेको पहिले लेखिदिने वेट भनेर, द वेट अफ द बडी ल्याङ्ग्वेजमा पहिले लेखिदिने, द वेट अफ द बडी इज इन्भर्सली प्रोपोर्सनल टु द रेडियस अफ द अर्थ भनेर बल्ल यो लेख्ने, W इज इन्भर्सली प्रोपोर्सनल 1/r। सिन्स RP भनेको के हो त फेरि थाहा छैन नि त, रेडियस एट पोल इज लेस देन भनेर लेख्ने, सिन्स रेडियस एट पोल इज लेस देन रेडियस एट इक्वेटर, RP इज लेस देन RE हैन। W एट पोल विल बी ग्रेटर देन W एट इक्वेटर हैन, किनभने इन्भर्सली हो नि त, पोलमा कम छ भने पोलमा बढी हुन्छ, इन्भर्सली छ नि त है। त्यही भएर अब यहाँबाट कम्प्लिट प्रुफ भएन हो। सो द वेट अफ अ बडी इज मोर, द वेट अफ अ बडी इज मोर एट द पोलर रिजन देन एट द इक्वेटोरल रिजन भनेर टक्क यति लेख्ने हो के। यति लेखे पछाडि 2 नम्बर हो कि, स्पष्टीकरण चाहिन्छ कि, त्यहाँ फर्मुलालाई स्पष्टीकरण गर्नुपर्छ। एन्सर चाहिँ लेख्ने हैन, स्पष्ट गराइदिने। अब यहाँ धेरै मिनेट भइसक्यो, 1 र 2 नम्बरको क्वेसन हामीले हेऱ्यौँ। अब यो न्युमेरिकल हो, न्युमेरिकल हामी हेर्छौँ अर्को भिडियोमा।